2071 को सर क्वेशन नम्बर 10 को 204 भन्यो है। ल सबैजना रेसिडेन्टियल स्ट्याटसमा आउनुस् त। 2071 को क्वेशन नम्बर 10 हो सर। यता 205 पेजमा छ। 205 हजुर सर 2071 क्वेशन नम्बर 10 है। हजुर अरूलाई पनि हुन सक्छ है समस्या। यहाँ आउनुस् पेज नम्बर 205 मा आउनुस् है। TU 2071 TU 2071 पेज नम्बर 205 क्वेशन नम्बर 10 म स्टार्ट गरेँ है मैले पढ्न। Mrs. Jet, an American citizen, worked in UNDP Nepal, came in 20 mark of previous year. मिसेस जेट भन्ने चाहिँ अमेरिकन नागरिक रहेछन्। UNDP चाहिँ उनी चाहिँ UNDP मा काम नेपाल केम इन उनी चाहिँ नेपालमा कहिले आएन अरे 20 मार्च प्रिभियस इयर भन्यो। अब हेर्नु त सी हैज सबमिटेड द फ्लोइङ पर्टिकुलर अफ हर इन्कम एन्ड एक्सपेन्डिचर फर द इयर। अब उनी नेपाल चाहिँ 20 माघमा आइन् रे, तर फर्किन कहिले भनेर केही भनेको छ त छैन। यहाँ यसो कुराहरू जस्तै अब नेपाल चाहिँ आयो फर्केको केही कुराहरू दिएको छैन भने चाहिँ ऊ इन्कम इयरको लास्टमा फर्केको मान्ने, अब असार लास्टमा फर्केको मान्ने। हेर्नुहोस् त माघको 20 गते भनेपछि माघको चाहिँ 10 दिन भयो, त्यसपछि फागुन चैत्र वैशाख जेठ असार श्रावण सरी है फागुन चैत्र वैशाख जेठ असार 5 महिना प्लस 10 दिन भयो क्या है। अब लेन्थ अफ स्टे डेज इन नेपाल भनेर यसरी निकाल्ने क्या। लेन्थ डेज स्टे इन नेपाल मिसेस जेट इक्वल टु माघ महिनाको चाहिँ कति दिन बसिन् त उनी 10 दिन। माघको 20 गते आयो भनेपछि 10 दिन भएन त, प्लस 5 मन्थ त्यो भयो नि। हेर्नुहोस् त माघको पुरै सकिसक्यो, फागुनबाट असारसम्म गर्नुहोस् त। फागुन चैत्र वैशाख जेठ असार कति भयो 5 महिना भयो नि है। 5 मन्थ्स इन्टु 30 डेज गरेर कति हुन्छ त टोटल डेज। हेर्नुहोस् त 5 तिया 160 डेज टोटल। उनी चाहिँ 160 दिन चाहिँ कहाँ बसेको रहेछ नि त नेपालमा बसेको रहेछ। यो चाहिँ अब 183 भन्दा के भयो त कम भयो। अब यसरी लेख्नु पर्यो के मिस्टर जेट मिस्टर होइन मिसेस जेट stay in Nepal less than 183 days ब्र्याकेटमा पनि दिदिनुस् कति मात्र बसेछन् त उनी 160 दिन बसेकी छिन्। हेर्नुहोस् त मिसेस जेट स्टे इन नेपाल लेस देन 183 days सो हर रेसिडेन्टियल status is non-resident। यति लेख्नु पर्यो है। यो त बुझ्नुभयो नि है। यति गरे बुझ्नु भएको छ कि नै भन्नुहोस् त। केही गरेकै छैन है बुझेछ मैले। सर।
त्यसपछि पढ्नुस्। नन रेसिडेन्ट भयो, विदेशी हो, नन रेसिडेन्ट हो भने अब टिडिएसहरुको अमाउन्टहरु आफ्टर टिडिएस वाला अमाउन्टहरु नराख्ने क्या, नेट र जुन टिडिएसमा दिया हुन्छ नि त्यो अमाउन्टहरुलाई नराख्ने। अनि अब विदेशमा पाएको भनेको कुनै इम्प्लोइमेन्टसँग रिलेटेड स्यालेरीहरु भयो, इम्प्लोइमेन्टसँग रिलेटेड स्यालेरी त विदेशी हुने बित्तिकै आउँदैन, यदि उ के भए पनि रेसिडेन्ट भए पनि आउँदैन। भनेपछि अब यसमा आउने भनेको इन्भेस्टमेन्टका इन्कमहरु, प्रोफेसनका इन्कम, बिजनेसका इन्कम यदि उ नेपालमा कमाएको छ भनेपछि मात्र है। अब हेर्नुस् त स्यालेरी इन्कम अरे यो डलरमा दिएको आउने भयो त आउँदैन, फरेन अलाउन्स आउँदैन, अफिस प्रोभिडेन्ट अफ अकोमोडेसन आउँदैन। यो सबै केसँग रिलेटेड हो त? इम्प्लोइमेन्टसँग रिलेटेड हो। अनि हेर्नुस् त अर्को इन्कम फ्रम कन्सल्टेन्ट्स बिजनेस इन नेपाल अरे। यो कन्सल्टेन्ट्स बिजनेस भनेको यो चाहिँ अब के भयो त आउने भइहाल्यो 2 लाख रुपैयाँ है। नेपालमा यो कन्सल्टेन्ट्स बिजनेसबाट भनेको यो भने प्रोफेसन इन्कम हो। अनि हेर्नुस् त अर्को रोयल्टी फ्रम पब्लिकेसन, यो पनि के भयो त प्रोफेसनको इन्कम भयो, आउने भइहाल्यो। अर्को हेर्नुस् त इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर। अब यहाँनिर हेर्नुस् त इन्ट्रेस्ट फ्रम अनरिकग्नाइज सेक्टर त भन्यो, तर आफ्टर टिडिएस भन्यो क्या। यदि यहाँनिर यो नन रेसिडेन्ट नभएको भए, रेसिडेन्ट भएको भए 183 दिनभन्दा बढी नेपालमा बसेको भए चाहिँ फेरि यो के हुन्थ्यो त हामी यसलाई ग्रस गरेर राख्थ्यौँ। अब यहाँ राख्न पाइयो त? पाइएन है। भनेपछि 2 वटा मात्र माथि इन्कम आउने भयो। अरूको हेर्नुस् त सी क्लेम दि फ्लोइङ एक्सपेन्सेस फर डिडक्सन, डोनेसन टु पब्लिक स्कुल। अब यो स्टेप 2 मा रुल अनुसार घटाउने, डोमेस्टिक एक्सपेन्सेस त आउँदैन। भनेपछि 2 वटा इन्कमहरु मात्र माथि के हुँदो रहेछ त आउँदो रहेछ ट्याक्स यसरी गर्ने है। अब यो 1 नम्बरको आन्सर भइहाल्यो। अनि 2 नम्बरमा क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम भन्ने, अनि यहाँ इन्कम फ्रम कन्सल्टेन्ट्स सर बिजनेस इन नेपाल भनेर 2 यदि लाख लेख्ने। रेसिडेन्टियल भएको भए हजुर हजुर रेसिडेन्टियल भएको भए यो स्यालेरी जुन डलरमा छ नि अनि राख्नु पर्छ कि पर्दैन थियो? हैन, विदेशी हुने बित्तिकै स्यालेरीहरुको इम्प्लोइमेन्टसँग सम्बन्धित कुनै पनि इन्कमहरु राख्न पाएन। उ यदि रेसिडेन्ट भए पनि, होइन नन सर, रेसिडेन्ट भए यदि पनि। रेसिडेन्ट भएको भए रेसिडेन्ट भएको पनि पाउँदैन। यदि उ के हो त यहाँ विदेशी हो नि त उ। विदेशी नागरिक ए हुने ए बित्तिकै बुझ्यो सर। उ रेसिडेन्ट भए पनि, रेसिडेन्ट नभए पनि स्यालेरीसँग सम्बन्धित, इम्प्लोइमेन्टसँग सम्बन्धित कुनै पनि इन्कमहरु समावेश गर्न पाउँदैन। अनि नन रेसिडेन्ट भएको ए, केसमा चाहिँ आफ्टर टिडिएसहरु अमाउन्टहरु पनि राख्न पाइएन। भनेपछि होइन। यहाँ 2 वटा इन्कमहरु मात्र आउँछ, अनि टोटल एसेसेबल इन्कम भइहाल्यो। अनि यहाँबाट स्टेप 2 बाट अलाउएबल डोनेसन घटाइदिनुस्, 5000 रुल अनुसार निकाल्नुस्, यो 5 नै घट्ला सायद। अनि त्यो नै हाम्रो के भयो टोटल ट्याक्सेबल इन्कम भयो। त्यसैको कति पर्सेन्ट लगाइदिनु पर्यो त 25% लगाइदिने। किन? किनकि यो नन रेसिडेन्ट हो नि त। बुझ्नुभयो? के गरिदिनु पर्छ? पर्दैन सर। सर 68 को पनि भनिदिनु न। ओके। सिक्सटी 68 को यसैको मिस्टर हारेवाला। हजुर सर। ल यु 2068 मा आउनुहोस् है, हरि भन्नेवाला, मिस्टर हरिवाला। Mr. Hari, a permanent officer of government of Nepal, was appointed as first secretary at an embassy Nepal in Bangkok अरे। अब यहाँनिर मिस्टर हरि भनेको गभर्नमेन्ट अफिसर हो अरे। अब यदि यहाँनिर नेपाली सिटिजन र गभर्नमेन्ट अफिसर हो भन्ने बित्तिकै यो के भइहाल्यो त रेसिडेन्ट भइहाल्यो क्या। अब यसको लेन्थ अफ स्टे डेज इन नेपाल निकालिरहनु परेन। अब यसको रेसिडेन्टियल स्ट्याटस कसरी गर्ने त EU 2068 क्वेशन नम्बर कति अरे? क्वेशन नम्बर 10 सर। हेर्नुस् त यसरी लेख्नु पर्यो। हेर्नुस् त यसको ए नम्बरको आन्सर कसरी लेख्नु पर्यो? मिस्टर हरि is a permanent officer of Mr. Hari is a permanent officer of Nepal government, so his residential
status is resident. यति। अब यदि यो नेपाली कर्मचारी गभर्नमेन्ट इम्प्लोइ हो भने यहाँनिर हामीले सुरुमा इम्प्लोइमेन्टको इन्कमहरुमा के राख्नुपर्छ भनेर नबिर्सिने। दशैं अलाउन्स र 1 मन्थ दशैं अलाउन्स र कन्ट्रिब्युसन टु पीएफ 10% स्टेप 1 मा राखिहाल्नुपर्छ। यो क्वेशनले नभने पनि भनेर बुझ्नु होला है। यो त राख्नै पर्छ, तपाईहरुलाई थाहा होला। गभर्नमेन्ट इम्प्लोइ भएपछि हामीले इम्प्लोइमेन्टको इन्कममा यो ए नम्बरको आन्सर भइहाल्यो यसको। अब बी नम्बरको आन्सरको लागि हेर्नुस् त, बी नम्बरमा यो सोध्या रहेछ है। यो बी नम्बरको माथिको, यो बी नम्बरको अब केही हुँदैन यहाँ। अब एबी लेख्नु होला। यो माथिको बी रहेछ, यसले सोधे अनुसार है। जाँचमा जसरी सोधे त्यसरी लेख्नु होला ए र बी। हेर्नुस् त, मैले कहाँसम्म पढिसकेको थिएँ, ब्याङ्ककसम्म पढिसकेको थिएँ। हेर्नुस् त, ही वाज ड्रइङ 18,000 पर मन्थ एज स्यालेरी। उसको स्यालेरी चाहिँ 18,000 रहेछ पर मन्थ। ही लेफ्ट नेपाल। उसले चाहिँ नेपाल चाहिँ फर्स्ट आश्विनमा छोड्यो रे। फर्स्ट आश्विनमा छोड्यो भने, अब आश्विनमा छोड्यो भने हेर्नुस् त, फर्स्ट आश्विनबाट काउन्ट गर्नुस् त कति हुन्छ? आश्विन, असोज, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, असोज, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत, वैशाख, जेठ, अषाढ। भनेपछि 10 यहाँनिर के भयो त हेर्नुस् त, 10 महिना चाहिँ कहाँ बस्दो रहेछ त? भने नेपालमा 2 महिना मात्र बस्यो क्या। श्रावण र भाद्र मात्र बस्यो क्या। बुझ्नुभयो? 10 महिना चाहिँ कहाँ बस्यो त? विदेशमा बस्यो है। बुझिरहनु भएको छ? दस महिना कहाँ बस्यो त? विदेश बस्यो। अब यो विदेश 10 महिना किन काउन्ट गर्यो भनेर अहिले हामीलाई तल पर मन्थमा के दिएको हुन सक्छ? अलाउन्स दिएको हुन सक्छ। त्यही भएर त्यो काउन्ट गर्ने हो। अर्को हेर्नुस् त, ही वाज पेड $20 2000 डियरनेस अलाउन्स भन्यो। 2000 चाहिँ उसले डियरनेस अलाउन्स पाउँदो रहेछ। एन्ड $500 आउट अफ स्टेसन अलाउन्स भनेको आउट स्टेसन अलाउन्स पाउँदो रहेछ। डलर एक्सचेन्ज रेट एप्लिकेबल 80 रुपिज फर भनेको यो एउटा $1 भनेको पर US डलरलाई चाहिँ 80 रुपियाँमा साटिदो रहेछ। ही स्टेड देयर अन्टिल द इन्ड अफ द जेस्ट अफ द फलोइङ इयर। हेर्नुस् त, ही स्टेड देयर अन्टिल द इन्ड अफ जेस्ट अफ फ्लोइङ इयर अरे। भनेको अर्को वर्षको जेष्ठको लास्टसम्म बस्दो रहेछ भन्यो क्या। अब एउटा कुरा म भन्छु है, माथि यसलाई अलाउन्सहरू कुनै पनि अलाउन्स यसलाई पर मन्थमा दिएको छैन। माथि कुनै पनि अलाउन्सहरू पर मन्थमा दिएको छैन भने हामीले अब यहाँ मन्थ क्याल्कुलेसन गरिराख्नु परेन। यदि अहिले यहाँनिर हेर्नुस् त, यदि मन्थ क्याल्कुलेसन हामीलाई कुनै पनि अलाउन्सहरू पर मन्थमा दिएको भए पहिले कति बस्या थियो त विदेशमा? हेर्नुस् त, कन्टिन्युड बस्या त। हेर्नुस् त, नेपाल चाहिँ आश्विन फर्स्टमा छोड्यो भने चाहिँ आश्विनदेखि ऊ लास्ट जेठसम्म बस्यो क्या। असारमा पनि बसेन क्या। यसले हेर्नुस् त 9 महिना मात्र बस्यो। 9 महिना मात्र बस्यो। तर अब यहाँनिर यदि हामीलाई कुनै पनि अलाउन्सहरूलाई पर मन्थमा दिएको भए चाहिँ हामी इन्टु 9 गर्थ्यौँ क्या। अहिले चाहिँ गरिराख्नु परेन। अब सिधा हेर्नुस् त, स्टेप 1 2 मा हामीले सिधै क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम, टोटल ट्याक्सेबल इन्कम, पुरा फर्मालिटिजहरू पुरै गर्नु पर्दैन क्या। अब हामीलाई यो हेर्नुस् त, यसको वेट भने थोरै हुन्छ क्या है। फर्मालिटिजहरू धेरै पुरा गर्नु पर्दैन। जाँचमा टाइम पनि कम हुन्छ, फटाफट गर्ने हो। यसको लागि एउटैमा बनाइदिने सबै कुराहरू। जसरी म भन्छु अहिले यसरी बनाउनु भनेर, गाह्रो छैन यो। $1 एक्सचेन्ज रेट क्वेसनमै दिएको हुन्छ। क्वेसनमा दिएकै हुन्छ, त्यो नदिए त सुकै पाउँदैन। तल भनिदिएकै हुन्छ, त्यो दिएकै हुन्छ। अनि त्यो जति पनि डलरहरू छन् नि, त्यो भनेको फरेन अलाउन्स हो भनेर बुझ्ने। यस्तो क्वेसन दियो भने त तपाईहरुलाई झनै सजिलो भयो नि। नन रेसिडेन्टको दियो भने झनै सजिलो। सुरुमा अब यसरी लेख्नु होला है, इन्कम फ्रम
इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर लेख्नु होला। इन्कम फ्रम इम्प्लोइमेन्टबाट हेर्नुस् त स्यालेरी कसैले भन्ला सर उसले त आसिनमा छोडेको छ नेपालमा अनि 2 महिना मात्र छ भन्नु होला है। त्यो स्यालेरी भनेको जहिले पनि गभर्नमेन्ट इम्प्लोइ भइसकेपछि उसले कति महिनाको नै पाउँछ त 12 महिना 12 महिनाको नै पाउँछ है। 18,000 गरौँ 18,000 इन्टु 12 महिनाको नै पायो कति हुन्छ भन्नुस् त 2,16,000 2,16,000 अब हेर्नुस् त उले नभने पनि हामीले 10 अलाउन्स राखिहाल्ने क्या 10 अलाउन्स राख्नु पर्यो 1 मन्थ स्यालेरी 18,000 राखिहाल्ने। क्वेसनले नभने पनि यो के हो त गभर्नमेन्ट इम्प्लोइ हो। अब हेर्नुस् त अर्को कन्ट्रिब्युसन टु गभर्नमेन्ट कन्ट्रिब्युसन टु पिएफ भन्दा पनि हुन्छ कन्ट्रिब्युसन टु पिएफ प्रोभिडेन्ट फन्ड भनेको प्रोभिडेन्ट फन्ड कति हुन्छ त्यसको रुल 10% अफ टोटल स्यालेरी भनेको 2,16,000 राख्ने 21,600 भयो है। अब हेर्नुस् त अर्को अब क्वेसनमा दिएको छ अब यहाँ अरु के छ त हेर्नु यहाँ फरेन अलाउन्स होला अरु केही छैन होला। फरेन अलाउन्समा यो अलग अलग राखे पनि हुन्छ है आउट स्टेसन अलाउन्स भनेर के गरौँ एउटैमा राख्दिम कि अलग अलग राखौँ भन्नुस् त एउटैमा जोडेर राख्दिनु बेस्ट। फरेन अलाउन्स भनेर कति छ टोटल हेर्नुस् त डलरहरु दिएको 2000 प्लस 500 2000 प्लस डलर 500 हैन यो छ। यिनलाई इन्टु कति गर्नु पर्यो त एप्लिकेबल रेट भनेको 80 दिएको छ हामीलाई मतलब यसरी साइडमा यसरी राख्नुस् एम इक्वल टु कति आयो हाम्रो डलर मात्र 2500 आयो नि है 2500 इन्टु 80 गर्नु पर्यो किन भन्नुस् त एप्लिकेबल रेट हामीलाई कुनै पनि अलाउन्सहरु पर मन्थमा दिएको छ त अहिले हामीलाई छैन है 25 कति भयो 2 लाख 25 28 भने चाहिँ 2 लाख भयो 2 लाख हुन्छ हजुर। अरु के छ त हेर्नुस् त एकोमोडेसन के भन्ने के छ त अरु फेसिलिटीहरु हेर्नुस् है डलर एक्सचेन्ज केही भने हैन अरु केही छैन हेर्नुस् त अब केही छैन भने चाहिँ हामीले पनि के गर्नु परेन अरु अब सिधै जाने हाम्रो के भयो त यो टोटल एसेसेबल इन्कम भन्ने है अब यसलाई अरु के इन्कमहरु छैन डाइरेक्ट टोटल एसेसेबल इन्कम भन्ने टाइम कम हुन्छ हामीसँग 2 दुना 4 लाख कति भयो 4,55,600 4,55,600 तर यो कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड राख्नै पर्ने हुन्छ। हजुर हजुर गभर्नमेन्ट इम्प्लोइ भए त यो राख्नु परिहाल्यो नि है सरकारी कर्मचारीको यो 10% र अनि यो 1 महिनाको दशैं स्यालेरी त आउने भइहाल्यो है क्वेसनले नभने पनि आउँछ है यो त। अब लेस के गर्नु पर्यो यहाँबाट अलोवेबल कमन रिडक्सनहरु कमन रिडक्सनमा हेर्नुस् त अहिले यहाँ एउटा मात्र सरी हाम्रो एउटा के भइहाल्यो कन्ट्रिब्युसन टु पिएफ भइहाल्यो है। अब वर्किङ नोटमा निकाल्नु होला यहाँनिर हेर्नुस् त अलोवेबल कन्ट्रिब्युसन टु एप्रुभ भन्नुपर्छ है जहिले पनि एप्रुभ मात्र घटाउन पाइन्छ एप्रुभ रिटायरमेन्ट फन्ड एप्रुभ रिटायरमेन्ट फन्ड भनेको पिएफ प्लस सीआईटी जोडेर हुन्छ अहिले यहाँनिर हामीलाई पिएफ मात्र छ यसलाई चाहिँ हामी वर्किङ नोटमा निकाल्नु छ है वर्किङ नोट
1 बाट निकाल्नु होला। अब तल जाने वर्किङ नोट गराउने। वर्किङ नोट 1 नम्बरमा हेर्नुस् त के हो, डाइरेक्ट रुल लाउने कि अब त्यहाँ पुरै लेखिराख्नु परेन। 1/3 अफ के भन्नुस् त 1/3 अफ टोटल एसेसिबल इन्कम कति छ माथि? Yes, 4,55,600 कति आउँछ यो भन्नुस् त? 1,51,866 रुपियाँ 66 पैसा। एक लाख 51,866 रुपियाँ 66 पैसा। 867 गरिदिनुस् है। अच्छा, राउन्ड अप। और एक्चुअल कति हो भन्नुस् त? अहिले यहाँ पिएफ मात्र छ है, सिआइटी छ त छैन? डाइरेक्ट 20% मात्र राखिदिने। सिआइटी भए सिआइटी पनि जोड्नु पर्छ है। 20% अफ 2,16,000 गर्दा कति हुन्छ? 43,000 43,200। 43,200 और यसको म्याक्सिमम लिमिट कति हो त? पर अनाउन 3 लाख। जुन सानो छ त्यही घटाउने। व्हिच एभर इज लोयर। यहाँ गएर ट्याक्क कुन घट्ने भयो त? सानो 43,200। 43,200 घट्ने भयो। अब हेर्नुस् अर्को एउटा के छ त घट्ने यहाँ? अलाउएबल डोनेसन। अलाउएबल डोनेसन कति हेर्नुस् त? अब यसको पनि वर्किङ नोटमा निकाल्नु पर्यो कि नै भन्नुस् त? व्हिच एभर इज लोयर है। अब 2 मा जानुस्। डोनेसनको रुल लाउनुस्। 5% अफ 5% अफ हेर्नुस् त माथिको यो घटाइसकेपछि आउँछ भनेपछि एडजस्टेड ट्याक्सेबल इन्कम हो है। एडजस्टेड ट्याक्सेबल इन्कम भनेको यो माथिको जहिले पनि 4,55,600 बाट त्यो 43,200 घटाउने अनि यो आको कति भयो त यो निकाल्ने। अनि और एक्चुअल डोनेसन क्वेसनमै छ ₹5,000 निकाल्दै गर्नुस् है। और लिमिट रुपीज पर अनाउन 1 लाख। अब यसको पनि जुन सानो छ त्यही घटाउने। व्हिच एभर इज लोयर कति आयो भन्नुस् त? यो 5% कति आयो? सर डोनेसन छ र यो क्वेसनमा? छैन र? सर डोनेसन छैन जस्तो लाग्यो मलाई नि। मेरो पनि ठ्याक गल्ती गरेँ। मैले कहाँबाट लेखे त अनि? सर माथिको क्वेसन लेख्नु होला सायद। क्वेसनमा छैन है डोनेसन। यहाँ कहाँबाट लेखे के मैले? म त्यही त म डोनेसन खोजिरहेको थिएँ यहाँनिर कहाँबाट लेख्नुभयो भन्दै। माथि 71 को हेर्नु सर। डोनेसन रहेनछ है। त्यसरी नै निकाल्नु होला। अब यहाँ डोनेसनै रहेनछ। भइसक्यो हाम्रो वर्किङ नोटै गराइसक्यो केही छैन है। डोनेसन रहेनछ है यसमा। अब के गर्नु पर्यो? दोस्रोमा हामीले के निकाल्नु पर्यो त? फरेन अलाउन्स एक्जम्पसन है। अब फरेन अलाउन्स एक्जम्पसन यहाँ लेखिराख्नु पर्दैन वर्किङ नोटमा, डाइरेक्ट गएर घटाउने उता। हेर्नुस् त फरेन अलाउन्स
माथि कुन क्वेसन हेरेछु कि 5000 होला अडियन अलाउन्स एक्जेम्सन हेर्नुस् त 75% अफ अच्छा यो फरेन हेर्नुस् त माथि गएर 2 लाख रुपैयाँ हेर्नुस् छ किन हेर्नुस् त 2 लाख 2 लाख छ 2 लाखको कति भयो त यहाँ 175 हुन्छ 150 होला है 150 होला सर कुन क्वेसनको हेरेछु मैले हाम्रो के आयो भन्नुस् त ट्याक्सेबल इन्कम आयो कति आयो ट्याक्सेबल इन्कम 2,62,400 400 ल अब तपाईहरुले यसको अब सिधा 1% मात्र लाग्ने भयो के यहाँ किनकि यो त बेसिक भन्दा पनि के छ त कम छ बेसिकको 1% हो भने चाहिँ यो त सिंगल छ है केही पनि भने हैन क्वेशनमा सिंगल मान्ने अनि बेसिकको कति लाग्ने हो त 1% हो बेसिक यहाँ बेसिक भन्दा कम भयो भने चाहिँ यसैको 1% 2624 रुपैयाँको के हुन्छ ट्याक्स लायबिलिटीज हुन्छ अनि कुनै पनि एडभान्स टीटीएसहरु छ त छैन भने चाहिँ उसको के भयो त टोटल ट्याक्स लायबिलिटीज कति हुन्छ 2624 रुपैयाँ हुन्छ है त्यो निकालिहाल्नुहुन्छ नि है अब निकालिहाल्ला सर अरु कुनै छ सर 2062 सालको क्वेशन नम्बर 9 को पनि भनिदिनु न यसैको हो यसैको हो सर अरु त्यो पनि गरिराख्नुस् है बिजनेसको इन्भेस्टमेन्टको एम्प्लोयमेन्ट भने त्यो मेन च्याप्टर हो भने त्यही हो हैन यिनीहरु पनि गर्नुस् डेली एउटा एउटा गर्दा पनि हुन्छ बस प्र्याक्टिस गर्न पाएको छैन आज र भोलि बिदा छ आज भोलि प्र्याक्टिस गरेर पछि सोध्छु 62 को कुन वाला क्वेशन हो एफ हो सर त्यही छ ल ट्यु 2062 मा आउनुस् त सबैजना पेज नम्बर 207 मा ट्यु 2062 मा आउनुस् है क्वेशन नम्बर 10 को एफ सी सरी 9 को एफ यो क्वेशनमा आउनुस् है सबैजना ल हेर्नुस् त मिस्टर जोन अ सिटिजन अफ द युके भन्यो मिस्टर जोन भन्ने चाहिँ युके को सिटिजन रहेछ अरे केम टु नेपाल अन पौस फर्स्ट अरे हेर्नुस् त फर्स्ट पौसमा चाहिँ नेपाल आएको रहेछ एन्ड स्टे इन नेपाल यो नेपाल हो है नेपाली भने चाहिँ टिल द एन्ड अफ द प्रिभियस इयर भनेको असाढको लास्टसम्म चाहिँ बस्यो अब काउन्ट गर्नु पर्यो क्या पौष माघ फागुन चैत वैशाख जेठ असाढ भनेपछि कति महिना बस्दो रहेछ त 7 महिना नेपालमा बस्या रहेछ क्या बुझ्नुभयो 7 महिना कसरी आयो पौषबाट काउन्ट गर्नु है पौष माघ फागुन चैत्र वैशाख जेठ असाढ 7 महिना चाहिँ नेपालमा बस्दो रहेछ अब सुरुमै निकाल्ने भनेको त्यो हो क्या हामीले हेर्नुस् त क्याल्कुलेसन अफ लेन्थ अफ डेज स्टे इन नेपाल भन्ने क्याल्कुलेसन अफ length of days stay in नेपाल भन्ने हैन
हेर्नुस् त भनेपछि कति बस्या रहेछ त अब 7 मन्थ बस्यो क्या कसरी बस्यो 7 मन्थ काउन्ट गर्नु भयो नि है गरे सर होस् देखियो सर कति भयो त यो 210 10 दिन भयो जुन चाहिँ 183 भन्दा के हो त बढी हो बढी हो अब यसको रेसिडेन्ट हेर्नुस् त अब कसरी लेख्नु पर्यो त यहाँ हेर्नुस् है अब यसरी लेख्ने क्या 210 डेज लेख्नुस् है अब मान्छे हेर्नुस् त मिस्टर जोन स्टे इन नेपाल अब जहिले पनि त्यो एउटा मात्र उसको रेसिडेन्टियल स्ट्याटस नै सोध्छ क्या अहिले यहाँ हिज रेसिडेन्टियल स्ट्याटस भने 3 मा सोध्या रहेछ यसको 3 मा सोध्या छ भने 3 कै लेखौँ हामीले आन्सर जसरी सोध्या त्यसरी लेख्नुपर्छ यस्तो लेख्ने अब मिस्टर सुरुमा सोध्नु पर्ने खास केही छैन यो लास्टमा लेख्दा पनि हुन्छ मिस्टर जोन स्टे अथवा लिभ्स लेखे पनि हुन्छ है स्टे स्टेट नेपाल मोर देन जहाँ पनि त्यही लेख्ने कि ल्याङ्ग्वेज 183 डेज ब्र्याकेटमा चाहिँ कति बस्यो त त्यो पनि लेखिदिने 210 दिन बस्या छ हेर्नुहोस् त मिस्टर जोन स्टे इन नेपाल मोर देन 183 डेज so his residential status is resident यति हो क्या यो गरे त सबैलाई थाहा छ नि है यही छैन क्या त्यो त केही छैन यति भने यति गरेको पनि 1 मार्क्स आउँछ कहिलेकाहीँ 2 मार्क्स भन्छ यतिकै अनि 3 मार्क्स अर्को हुन्छ अहिले चाहिँ 1 मार्क्स छ यसको वेटेमा अर्को हेर्नुहोस् त अब के भन्यो अहिले अब एउटा कुरा के बुझ्ने भनेपछि यो रिसाइडेन्ट होस् कि नहोस् विदेशी नागरिक हुने बित्तिकै इम्प्लोइमेन्टसँग रिलेटेड कुनै पनि इन्कमहरू राख्न पाउँदैन भनेर बुझिहाल्ने क्या है बिजनेस र इन्भेस्टमेन्टको हेर्ने अनि अब बिजनेस र इन्भेस्टमेन्टको हेर्ने अब हेर्नुहोस् त इन्कम फर बिजनेस भनेर 4,50,000 दियो 4,50,000 आफ्टर चार्जिङ दि रेन्ट अफ ₹50,000 टु हिज रेसिडेन्टियल हाउस एन्ड 25,000 फर दि सोरुम अब उसले बिजनेस गरे बापत यो अब हेर्नुहोस् त 25,000 त सोरुमको तिर्यो तर अब कुनै पनि यो घरका भाडाहरू भयो यस्ता खर्चहरू घटाउन पाउँछ त पाउँदैन तर यसले के भनिदियो आफ्टर चार्जिङ भनेको यो रेन्टलाई पनि घटायो र अर्को यो के छ हेर्नुस् त सोरुमलाई पनि घटायो भनेपछि सोरुमको रेन्ट त घटाउन पाइयो तर उसको घरको रेन्ट घटाउन पाइएन क्या बुझ्नुभयो अब यसलाई एड ब्याक गर्नुपर्ने घटाउन नपाउने कुराहरूलाई जोडेको छ भने हामीले इन्कम फ्रम बिजनेस नेट एसेसेबल इन्कम फ्रम बिजनेस भनेर 4,50,000 प्लस 50 गरेर ब्र्याकेटमा दिएर अनि उता 5 लाख राख्नु पर्यो क्या है बुझ्नुभयो अनि अर्को हेर्नुहोस् त हि क्लेम द्याट दि डोनेटेड 3,000 टु पब्लिक लाइब्रेरी अरे अब यो त पब्लिक लाइब्रेरीले गरेछ भने चाहिँ स्टेप 2 मा रुल अनुसार घटाउनु पर्यो के छ त एउटा मात्र इन्कम रहेछ है यसमा बिजनेसको मात्र इन्कम रहेछ अब यसरी बनाउनुस् 1 नम्बरमा दुईवटा सोधेछ हामीलाई ट्याक्सेबल इन्कम र क्याल्कुलेसन अफ टोटल taxable income calculation of total taxable income particulars amount in rupees अब हेर्नुस् त यसरी लेख्नु पर्यो नेट एसेसेबल इन्कम फ्रम बिजनेस ब्र्याकेट दिने
त्यो आफ्टर टिडिएस घटाइसकेर आएको भने चाहिँ यसलाई यसरी जोड्ने कि प्लस यो 50,000 समावेश नगर्ने कुराहरूले के गरिदियो त घटाइदियो। जुन घटाउन नपाउने कुरा घटाउन पाउनु भने त अपराध हो नि त, घटाउन मिल्छ त अनि मिल्दैन नि त। यसले त यो कर छली गर्न खोज्यो क्या। कति हुन्छ त यो 5 लाख भयो। खर्च कम राख्ने, यो खर्चलाई के गर्यो यसले घटाउन खोजे त यो इन्कम कम भइहाल्छ। इन्कम कम भएपछि त ट्याक्स के भयो अलरेडी कम भइहाल्यो। यो नै के भयो उसको अब सरी है यो नै टोटल एसेसेबल इन्कम भयो। टोटल एसेसेबल इन्कम कति भयो भन्नुस् त 5 लाखै भयो। अब हेर्नुस् है, अब घटाउन पाउने कुरा पनि यहाँ कति मात्र छ त? एउटा मात्रै छ। के छ त भन्नुस् त कमन रिडक्सनमा? डोनेसन। कमन रिडक्सनमा अलोएबल डोनेसन। डोनेसन टु पब्लिक लाइब्रेरी भनेको छ है। हजुर। One third of accessible. Common reduction. Yeah. 5% of total salary. Total accessible income. Yeah, right. 5 लाख को 5% 25,000। maximum number or is it के बार सर? ये भएन। कति आउँछ भन्नुस् त यो? यही निकालिदिँदा पनि भयो। 5% अफ त्यही माथिको 5 लाख भयो। टोटल एसेसेबल इन्कम 5 लाख को 5% 25,000। 25,000 भयो। मैक्सिमम 1 लाख। मैक्सिमम लिमिट 1 लाख। पर अनाउन 1 लाख। अनि एक्चुअल में 3,000। और कति रहेछ त एक्चुअल? 3,000। 3,000 मात्र रहेछ। जुन सानो छ त्यही घटाउने। और तो 4,97,000 भयो। सर हामीले एउटै एसएमा एउटैमा गर्दैन भयो हैन? एसएमा के एसएमा? एसएमा भन्नाले मतलब कि अरु का अब खासै एक दुईटा छन्, अब लामो छैन भने एसएमा हाल्यो नि के फरक पर्छ? लामो छैन र यो केही हुँदैन। हुन उसमा पनि गर्दा के हुँदैन। अब यो अलि फोर देखिन्छ कि भनेर मात्र हो क्या। कति भयो त यो? 4 लाख 4,97,000। 97,000। अरु घटाउन पाउने कुराहरु के थियो त यहाँ हेर्नुस् त। अब हेर्नुस् है, यहाँनिर 50,000 किन एडब्याक गर्यो भनेको यसले आफ्टर चार्ज गरिसक्यो रहेछ उसको आफ्नै घरको पनि हाउसको र अनि सोरुमको पनि भनेको हुनाले सोरुमको चाहिँ अब भाडामा घटाउन पाउनेले घटायो, तर घटाउन नपाउने कुराहरु समावेश भएकोले यसलाई हामीले एडब्याक गर्यौं है। अर्को हेर्नुस् त, अब यहाँनिर
स्टुडेन्ट टोटल ट्याक्सेबल नेट इन्कम फ्रम बिजनेस भनेकै छ। नेट इन्कम फ्रम बिजनेस कति आज त हेर्नुहोस् त त्यहाँ 5 लाख भइहाल्यो। अरू केही सोधेको छैन, ट्याक्स लायबिलिटी सोधेकै रहेनछ। सोधेपछि कसरी निकाल्नु पर्यो त फेरि हेर्नुहोस् त, ऊ रेसिडेन्ट भए हुने बित्तिकै 3,50,000 को निल भनेको लाग्दैन, त्यसपछि 1 लाख को 10% त्यसै गर्दै जाने है। भनेपछि यहाँ कति मात्र 350 को भनेपछि 350 को त लाग्दैन, अनि 1 को लाग्यो 10,000, 1 को 10% 10,000 भयो 1 लाख को। त्यसपछि रिमेनिङ ब्यालेन्स कति बच्छ अब त्यसैको 20% सकिहाल्यो अनि टोटल ट्याक्स लायबिलिटी भइहाल्यो। अरू केही छ? सोध्नुस् है अरू छ भने। 457 - 350 47,000 को 20%। 19,400 रुपियाँ ट्याक्स ला। सोधेकै छैन, यहाँ नसोधेको कुरा म निकाल्दिनँ ल। सोधेकै छैन यो ननिकाल, तपाईहरु आफै निकाल्नु होला यो। अब ल भाइ सर भयो है। मेनामा त सर एकचोटि माथि गरिदिनु थियो, स्क्रिनसट लिनु पर्यो माथि अगाडिको। कुन गर्नु हो यो? लेख्या छ नि 2068। अब तल ल्यायो नि त। ल भाइ सर ल त्यसो समस्या छैन कसैलाई। फाइनान्सतिर जाउँ अब। सर ट्याक्स लायबिलिटीजको एउटा भनिदिनु न। ट्याक्स लायबिलिटीजको भनिदिनु भन्नुभयो। हजुर सर। यसमा सोधेकै छैन, किन निकाल्नु पर्यो? ट्याक्सेबल इन्कमको के सर? ए यो तलको भनिदिने भनेको होइन सर, अर्को च्याप्टर हो, 159 पेज नम्बरमा छ के। ए 159 मा। हस् 159 मा कति नम्बर क्वेशन हो? 2076 को क्वेशन नम्बर 7 को ए सर। यो मैले अस्ति पनि भने जस्तो लाग्यो त, भनेको थिइन? दुईचोटि भन्नु सर म यो त हेर्नुस् न, म भनिदिन्छु ल, गर्नुहुन्छ तपाईहरु। यहाँ हेर्नुस् त, म भनिदिन्छु अझै पनि एकचोटि। पब्लिक लिमिटेड कम्पनी भनेर हामीलाई के दियो? पब्लिक कम्पनीको यहाँ नेट इन्कम भनेर 10 लाख दियो। कुनै पनि अब जस्तो यहाँ के गर्नुपर्छ भने चाहिँ हामीलाई यदि पिसिसी र आरएनडी क्वेशनमा गिभन छ भने, पिसिसी र आरएनडी क्वेशनमा के छ भने गिभन छ भने जहिले पनि नेट एसेसेबल इन्कम फ्रम बिजनेस हामीले क्याल्कुलेसन गर्नै पर्छ। अब यसमा त्यो फर्मालिटिज पुरा गर्नु पर्दैन क्या, किनकि हामीलाई 5 मार्क्स हुन्छ डाइरेक्ट टोटल ट्याक्सेबल इन्कम भनेर लेख्ने सुरुमा। अब त्यो लेख्न पाइएन के डाइरेक्ट, किन भन्नुस् न, एउटैमा फर्मेटमा गर्न त पाइयो, तर यहाँनिर के हुन्छ भनेपछि अब पिसिसी र आरएनडी दिएको भए त हामीले स्टेप 1 मा घटाउने कुरा हो त्यो, होइन त? अब हेर्नुस् त, अ पब्लिक लिमिटेड कम्पनी हैज डिक्लेयर्ड द नेट इन्कम भनेर 10 लाख दियो, हैन? अनि हेर्नुस् त, फर द प्रिभियस फिस्कल इयर भनेको छ द अदर डिटेल्स रिलेटिङ टु नेट इन्कम फर द कम्पनी आर एज भने हेर्नुस् त, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 2 लाख इज नट इन्क्लुडेड इन टोटल डिडक्सन। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ के भएको छैन, माथि घटेको छैन भनेपछि हामीले अब यसलाई एड ब्याक गर्नु परेन क्या, किनकि घटाउन नपाउने, सुरुमा घटाउन पाउँछ त, यो रुल अनुसार घटाउने हो। त्यही भएर यसलाई समावेश भएको छैन भने समावेश गर्नु परेन, अहिले हामीले रुल अनुसार घटाइ मात्र दिने। अनि अर्को हेर्नुस् त, अलोएबल डेप्रिसिएसन एक्सपेन्सेस 30,000 एन्ड सन्ड्री इन्कम 25,000 आर एडजस्टेड इन नेट इन्कम अफ द कम्पनी। अरे जुन कुराहरू समावेश हुनुपर्ने थियो र घटाउनु पर्ने कुराहरू थियो त्यो कुराहरू अलरेडी समावेश भइसकेको छ, यसले एडजस्टेड भइसकेको छ भनेपछि अब यसलाई केही गर्नु पर्यो, हामीले केही गर्नु परेन, एज इट इज छोडिदिने जस्ताको तस्तै। भनेको यो अलरेडी के भइसकेको छ, एडजस्ट भइसकेको छ।
अनि हेर्नुस् त अर्को बुलेट थर्डमा अनरिकभर बिजनेस लस अफ प्रिभियस इयर 1 लाख इज नट एडजस्टेड इन नेट इन्कम अफ द कम्पनी भनेको यो 1 लाख चाहिँ जुन बिजनेस लस भएको थियो अनरिकभर लस भनेको अझै पनि घटाउन पाइन्छ है यो रिकभर भएको छैन भन्यो यो लसलाई चाहिँ अझै हामीले के गर्नु बाँकी छ त घटाउन पाउँछौँ जुन चाहिँ समावेश भएको छैन अरे यो पनि घटाइदिने भनेपछि हेर्नुस् त यहाँ केही छँदै छैन क्या अब हेर्नुस् त सुरुमा चाहिँ नेट इन्कम भनेर 10 लाख लेख्ने अनि त्यसपछि नेट इन्कमबाट हेर्नुस् त के कुराहरू अब यहाँ हेर्नुस् त यहाँबाट हामीले के घटाउनु पर्ने जोड्नु पर्ने के कुराहरू छैन भनेपछि यो नै हाम्रो के भयो त एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस भयो अनि यो लसलाई घटाइसकेपछि के आउँछ त हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी हो नि त आउने अब यहाँ पिसिसी छ त छैन यो आरएनडी को लागि भयो कति भयो त 9 लाख भयो 9 लाखको 50% निकाल्नु पर्यो 4,50,000 एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति छ त 2 लाख छ हो त्यो घटाइदिने त्यो घटाएपछि हाम्रो कति आयो त नेट एसेसेबल इन्कम फ्रम बिजनेस कति आउँछ 7 लाख आउँछ अब अरु समावेश हेर्नुस् त केही कुराहरू घटाउने कुरै एउटा पनि कुरा छैन घटाउने भनेपछि त्यो नै के भयो हाम्रो टोटल ट्याक्सेबल इन्कम भयो क्या त्यो नै टोटल ट्याक्सेबल इन्कम भयो भनेपछि अब त्यसको ट्याक्स लायबिलिटी डाइरेक्ट 25% निकाल्दिने किनकि यो कम्पनीको क्वेसन हो सकिहाल्यो नि एक लाइनमै आन्सर आउँछ है सुन्नुस् न सर अनकभर बिजनेस लस प्रिभियस इयर 1 लाख नट एडजस्टेसन हैन यहाँ एडजस्टेस भनेको त के गर्न पर्ने थिएन कि त्यो माथि घटा रुल्स अनुसार गर्ने पर्ने हो कुन मानम अब बिजनेस लस प्रिभियस इयर्सको चाहिँ 1 लाख यसैमा छ हैन मानम यहाँ नट एडजस्टेड भनिन्छ भने भनिन्छ हैन तर एडजस्टेड मात्र भनेको हामीले के गर्न पर्ने थिएन कि तल माथि घटाएर एडजस्टेड भएको भएपछि एडजस्टेड भएको भए डाइरेक्ट हामी त्यसलाई यसरी लेख्थ्यौं एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी लेखिदिन्थ्यौ डाइरेक्ट बुझ्यौ यो क्वेसनमा यदि त्यसो नगरेर फेरि एड ब्याक गर्नु र अझ ल्याएर घटाउनु कुरा त एउटै हो नि त तर यहाँनिर आरएनडीहरु पनि के भएको भएपछि समावेश भएको भएपछि त्यसलाई पनि हामी के गर्थ्यौं त एड ब्याक गर्थ्यौं क्या है यसरी गर्ने क्या जस्तै अब नेट इन्कम लेख्नु सुरुमा हैन पुरा गर्दिन फर्मालिटी पुरा गर्दिन है नेट इन्कम भनेर लेख्नुस् नेट इन्कम भनेर लेख्नुस् कति छ नेट इन्कम 10 लाख छ 10 लाख 10 लाख अनि हेर्नुस् त यसमा एड ब्याक गर्ने कुराहरु के छ त छैन छैन अब यो नै के भयो त उसको यो लाइन तान्ने एउटा यो नै के भयो उसको एडजस्टेड यसलाई नै डाइरेक्ट लेख्न पनि पाइयो के तपाईहरुले एडजस्टेड ट्याक्सेबल इन्कम फर बिफोर बिजनेस लस डाइरेक्ट यो लेख्न पाइयो है एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस सर यदि मैले यहाँ यसो भनेको यहाँ त्यो बिजनेस लसको एडजस्टमेन्ट भनेको हो यहाँ घटाउनु पर्थ्यो कि पर्ने थिएन भन्न खोजेको कि नघटाइ लेखिन्थ्यो नघटाएर लेखिदिने के एड ब्याक गर्नु परेन भने एड ब्याक गरेर फेरि घटाउनु पर्यो यस्तो किन गर्ने त यहाँ अरु कुराहरु समावेश भएको छैन खासमा एड ब्याक गर्ने हो के बिजनेस लसलाई सुरुमा डाइरेक्ट घटाउन पाउँछ त अनि पाउँदैन अब एडजस्ट ट्याक्सेबल इन्कम बिफोर लस भयो भने अब यहाँ के घटाउनु पर्यो त हामीले बिजनेस लस लेस गर्नु पर्यो बिजनेस लस फर प्रिभियस इयर अनरिकभर बिजनेस लस फर प्रिभियस इयर हो है प्रिभियस इयर 1 लाख हुन्छ त यो 1 लाख घटाउने यो नै के भयो उसको अब एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर का फर पीसीसी छैन यहाँ फर आरएनडी अब यो आरएनडी कस्ट मात्र छ यो आरएनडी कस्ट को लागि आइहाल्यो आरएनडी कस्ट को लागि आयो अब वर्किङ नोट गर्नु पर्यो यसको आरएनडी को वर्किङ नोट के थाहा छ कि नै 50% अफ एडजस्टमेन्ट 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको त्यसैको माथिको 9 लाख ट्याक्सेबल कति छ 9 लाख एडजस्टेड ट्याक्सेबल इन्कम यो अमाउन्ट लेख्नु पर्यो माथि घटाइसकेपछि कति आउँछ त यो 9 लाख हुन्छ नि है सो 950% भयो है तल
50% लेखिया हो यो ब्र्याकेट दिन खोजे हो कि 50% अफ 9 लाखै हुने भयो 9 लाखको 50%, 4,50,000 कति हुन्छ 4 लाख 50,000 50,000 और एक्चुअल 2 लाख छ और एक्चुअल कति छ त और एक्चुअल क्वेशनमा हुन्छ कति छ एक्चुअल 2 लाख वेटेबल लिस्टले छान्यो भने 2 लाख हटाउनु पर्यो जुन सानो छ त्यसलाई घटाइने whichever is less lower whichever is lower कति घट्यो त भन्नुस् त यहाँबाट 2 लाख घट्यो 2 लाख घट्यो यहाँबाट 2 लाख घट्यो फर्मेट बनाइन है मैले तपाईहरु आफै बनाउने यो केही छैन मैले यहाँ त्यही भएर भन्देको मात्र अलिअलि ट्याक्सेबल इन्कम आयो अब यो खासमा यो कुन इन्कम हो त नेट एसेसेबल इन्कम फ्रम बिजनेस हो अब एउटा कुरा मलाई भन्नुस् बिजनेस हो तर यहाँ घटाउनु पर्ने कुराहरु केही पनि नभएकोले मैले यसलाई डाइरेक्ट टोटल ट्याक्सेबल इन्कम लेखिदिए है टोटल ट्याक्सेबल इन्कम किनकि घटाउनु पर्ने कुराहरु केही छ त यहाँ छैन केही छैन यो 2 घटाउँदा 7 लाख उसको के भयो त यो अस्ति पनि बनाएको क्वेशन हो तपाईहरु रेगुलर बस्नुहुन्न नबसेपछि भिडियो हेर्नुस् न भिडियो मैले हाल्दिरहेको छु ट्याक्स लायबिलिटीज भनेको कम्पनी हुनाले के भयो त डाइरेक्ट 25% 25% भयो 7 लाखको 25% कति आउनु at the rate 25% कति हुन्छ यो 1,75,000 होला 1,75,000 आउँछ 1,75,000 बुझ्नुभयो कि नै भन्नुस् त को त यहाँ रोज सोध्ने मान्छे बुझ्यो सर यसरी गर्नु सबै फर्मेटमा गर्नु होला फेरि यसरी गर्न मिल्दैन है $25% अफ टोटल ट्याक्सेबल इन्कमको है त्यो अब फाइनान्समा आउनुस् त अब फाइनान्स चाहिँ हामी 7 बजी सक्यो सर यता सुन्नुहोस् न 68 को क्वेशन नम्बर पेज नम्बर 68 को 2057 क्वेशन नम्बर 12 को एकचोटि यसो भन्दिनु सजिलो त सजिलै छ मैले थोरै हिजो चाहिँ ठ्याक्कै त्यो लाइन गयो हैन त्यो आधा क्वेशन हामीले एउटा P0 त जेस मैले भनिसकेको थिएँ P1 हो कि कति निकाल्न पाइएन अनि त्यो चाहिँ त्यो बनाउनु भयो होला तर म आज पनि भन्दिन्छु अलिअलि त्यो फर्मुला त्यसको ठ्याक्कै लाइन गयो क्या क्वेशन कम्प्लिट नभए हिजो त्यही भएर अलि समस्या भएको हिजो कति जानुहुन्छ सर भन्नु त्यही त लाइन गयो क्या लाइन गयो त के गर्ने त अब लाइन गयो पछि लाइन आयो फेरि अब त्यो 5-10 मिनेटलाई फेरि आइन के म 15-20 मिनेट पछि आयो त्यो लाइन यही हो क्या कहिलेकाहीँ योले पनि समस्या हुन्छ ल आउनुस् त सबैजना अब तपाईहरु छिटो छिटो गर्नु पर्यो टाइम कम छ एकदम ल हेर्नुस् त यसको एउटा यो सुपर नर्मल ग्रोथ मोडेलको एउटा क्वेशन गरेपछि सकिन्छ क्या सबै एउटै टाइपको छ के है हिजो हामी कुन क्वेशन गरिरहेको थियौं भन्नुस् त हिजो त क्वेशन नम्बर 66 हैन 66 को P0 कति निकाल्नु भयो P0 त निकालिसक्नु भएको थियो होला नि सबैले P0 निकाल्नु भएको थियो भन्नुस् त कति आथ्यो P0 Q2060 को हिजोबाटै कन्टिन्यु गए म 130.20 पाउनुस्
P0 भने पुरै लेखिराख्नु पर्छ, करेन्ट प्राइस अफ पुरै लेख्नु पर्छ, पर्दैन होला नि है? कति आयो भन्नुस् त? मेरो लागि चाहिँ 130.40 130.40 अनि हामीले P2 पनि हामीले के निकालिसकेका थियौ? P2 पनि निकालिसकेका थियौ। कहाँ निकालेको थियौ भन्नुस् त? वर्किङ नोटमा। मैले के भनेको थिएँ? वर्किङ नोटमा निकालेको एकैछिन क्या, मैले वर्किङ नोटमा निकालेको भ्यालुलाई के भनिन्छ भनेको थिएँ भन्नुस् त? टर्मिनल भ्यालु अथवा के भनिन्छ भनेको थिएँ भन्नुस् त? होरिजेन्टल भ्यालु भनेर भनिन्छ है वर्किङ। अनि एउटा कुरा अब यसमा हामीलाई P1 सोधेको छ है। अर्को हेर्नुस् त, भ्यालु अफ आफ्टर 1 इयर सोधेको छ। अनि म अर्को क्वेसनमा कन्टिन्यू गइहालेँ, हिजोको एउटा मात्र यो छुट्या थियो। भ्यालु अफ आफ्टर 1 इयर भन्नु र प्राइस अफ स्टक आफ्टर प्राइस अफ स्टक इयर 1 भन्नु एउटै हो नि है? P1 निकाल रे। अब एउटा कुरा के बुझ्नु होला भनेपछि हैन, अरु सबै कुराहरु गिभन छ है हामीलाई। यसमा के D1 कति कति आथ्यो भन्नुस् त? D1 हामीले वर्किङ नोटमा कति निकालेको थियौं? D1 D2 भन्नुस् त मलाई एकचोटी। 13.8 13.8 D2 15.87 15.87 त्यसपछि D3 15.87 किनभने ग्रोथ रेट 0 थियो, लास्टमा 0 थियो हैन त? हिजो गिभन कुराहरु सारेको यो अनि हेर्नुस् त, ग्रोथ रेट जी फर्स्ट र सेकेन्ड इयरमा कति थियो? 1 इयर कमा सेकेन्ड इयर 15% थियो अरे। अनि जी आफ्टर थर्ड इयर भनेको जी त्यसपछि 3 इयर पछि चाहिँ कति हुँदै गयो त? आफ्टर थर्ड इयर भनेको जी 3 पछि कन्टिन्यू भनेको यो लाई यसरी दिनु होला, इक्वल टु कति थियो त? 0% भनेको 0 थियो भने हामीले केही होइन यो। अनि अरु के थियो यसमा? यति हो हैन? यति हो सर। P2 पनि भनिदिनु न, भ्यालु कति निकालेको थियो? P2 पनि हामीले निकालिसकेका थियौ वर्किङ नोटमा। P2 निकालेको थिएन सर। वर्किङ नोटमा किन निकालेको थिएन नि? 132.24 निकालेको थियो। हो, निकालेको थियो नि वर्किङ नोटमा त निकालेको थियो नि। यो ननिकाले त कहाँ हुन्छ? यो ननिकाले P0 त आउँदै आउँदैन नि यो क्वेशन। P2 निकालेको, P1 निकालेको 132.25 त। P1 पनि निकाल्नु भयो? P1 म सिकाउँछु भनेको फर्मुला हेर्नुस् त। अब एउटा कुरा भने है, मैले के भनेको थिएँ भनेपछि हिजो करेन्ट प्राइस अथवा भ्यालु अफ स्टक टुडे भन्ला त्यो निकाल्दाखेरि जहिले पनि सेकेन्ड लास्ट इयर सम्मको हामीले के हेर्ने भनेको थिएँ? ग्रोथ रेट हेर्ने भनेको थिएँ। यसमा सेकेन्ड लास्ट भनेको पहिलो र दोस्रो वर्षसम्म मात्र के थियो? जी थियो। त्यही भएर हामीले D1 D2 गर्यौं प्लस P2 गरेका थियौं। कहिलेकाहीँ थर्ड इयर सम्म भइदेला D1 प्लस D2 प्लस D3 गर्ने, तल चाहिँ 1 प्लस KS 1 प्लस KS 1 प्लस KS। अब पावर माथि जति छ यो राख्दै जाने भनेको थिएँ। अब P1 कसरी निकाल्ने भन्ने कुरा हो क्या। अब हेर्नुस् त, P1 बराबर लेख्नुस् हैन, अनि म भन्छु तपाईहरुलाई। P1 बराबर त्यसपछि D लेख्नु होला हैन? के लेख्नु भयो? D2 अपन केस एकैछिन 1 प्लस केस प्लस D लेख्नु होला। मुनि सबैको के हो फेरि त्यसैको? केस D दिइराछु है, 1 प्लस कहाँ केस मात्र हो त? 1 प्लस केस भन्नु पर्यो क्या। 1 प्लस केस ट्रिक दिन लाग्छ है तपाईहरुलाई, यो सजिलो आइडिया दिइराछु, अहिले भन्छु म कसरी गर्ने भनेर। यसको पनि 1 प्लस केस गर्नु, सबैको मुनि यसमा चाहिँ यो सुपर नर्मलमा जहिले पनि तल के हुन्छ? 1 प्लस केस हुन्छ क्या। अब एउटा कुरा भन्नुस् त मलाई, हामी P2 निकालिरहेछौं है, सरी P1। अब एउटा कुरा सुन्नुस्, हामी यहाँ P0 निकाल्दाखेरि D1 बाट स्टार्ट गर्थ्यौं भने चाहिँ अहिले P1 निकालिरहेछौं भने P1 पछि कति आउँछ त? P2 बाट सुरु गर्छ। 2 आउँछ। 2 लेख्ने क्या। अब यहाँ 2 छ भने यहाँ पनि जहिले पनि कति हुने हो त? 2 हुने भयो। लास्टको त 2 हुने भयो नि त, हैन त? अहिले यहाँनिर D3 सम्म भएको भए हामीले यहाँ D2 प्लस D3 गर्थ्यौं क्या, अनि लास्टमा P3 गर्थ्यौं। छ त त्यो अहिले यहाँ? छैन। अब एउटा कुरा, अघि उहाँ पो हामीले डाइरेक्ट 1 लेख्थ्यौं त। अब हेर्नुस् त, यो 1 भनेको 1 प्लस केएस भनेको अहिले यसको माथि पावर केही छैन भने 0 मान्ने,
0 बाट 1 वर्षमा पुग्न कति टाइम लाग्छ त भन्नुस् त कति लाग्छ 1 year 1 इयर लाग्छ 1 लेख्ने त्यहाँ माथि पावर अनि यहाँ पनि कति लाग्छ हेर्नुस् त हेर्नुस् यो माथि 2 छ भने चाहिँ यहाँ पनि कति नै हुने भयो त 1 हुने भयो क्या एउटा कुरा के बुझ्नु होला दुईवटा भएपछि तल पावर सेम सेम हुन्छ भनेर बुझ्नुस् क्या है यो चाहिँ काटेर बनाएको हो भनेर बुझ्नु होला क्या जस्तै हेर्नुस् त हामीले यो आजबाट प्राइस अफ आफ्टर 1 इयरमा चाहिँ गइरहेछ भने चाहिँ 1 इयर लाग्ने भयो क्या मेरो 1 लेखेको है अघि चाहिँ हामी माथि ट्रिकमा के गर्थ्यौँ भन्नुस् त एउटा कुरा भन्नुस् म यहाँ P0 निकाल्दाखेरि यहाँ माथि हामी अब 0 वर्षमा हेर्नुस् त यो 0 बाट त यहाँ हामीले त D2 मा 2 वर्षमा पुग्नु त्यही भएर कति लाग्थ्यो टाइम त्यतिखेर 2 लाग्थ्यो D2 बाट हैन त अहिले त हामी कहाँ गइरहेछौँ त प्राइस आफ्टर 1 इयरमा गइरहेछौँ D2 बाट 1 मा जान त कति लाग्छ त टाइम 1 वर्ष मात्र लाग्छ बुझ्नुभयो यो फर्मुला लेखेको यति हो है ट्रिक अब यसकोमा भ्यालु राख्नु आन्सर आइहाल्यो अब राख्नु पर्छ त मैले सर भन सर D2 plus P2 divide by 1 plus KS को पावर 1 यस्तो गरे नि हुन्छ हैन कमन थियो D2 plus D2 plus P2 divide by 1 plus KS power 1 हुन्छ तर कहिलेकाहीँ के हुन्छ भनेपछि त्यसो अब 3 वटा भएपछि नगर्नुस् त्यस्तो अहिले त मिल्यो सर यो अलि राम्रो छ के सर किनभने बुझिन्छ हैन एक्सपान्डेड फर्ममा छ अलि हैन एउटै भयो त्यो बुझ्नु भयो तर अहिले यहाँ 3 वटा भएपछि फेरि गर्न मिल्दैन नि त त्यो अनि हुन्छ सर त्यही भएर यसरी जानुस् है बुझ्नुभयो मैले तपाईहरुलाई अगाडि एउटा क्वेशन के नोटमा के लेखाएको थिए कसैले थाहा छ यदि क्वेशनमा P1 र D2 के भनेको थियो भन्नुस् त बिर्सिनु भयो यदि क्वेशनमा नेक्स्ट इयर को हैन यदि हामीले नेक्स्ट इयर ग्रोथ रेट दियो भने लास्ट इयर को कन्स्टेन्ट ग्रोथ रेट को बारेमा केही भनेन भने त्यो हैन त्यो त भइहाल्यो त्यो त भनेर मैले एउटा अर्को पनि निका भनेको थिएँ के प्राइस अफ स्टक टुडे निकाल्ने एउटा फर्मुला भनेको थिएँ कि यदि क्वेशनमा D1 र P1 दुवै दियो भने D1 प्लस P1 डिवाइडेड 1 प्लस KS हुन्छ भनेर भनेको थिएन त P0 बराबर पहिलो दिन लेखाएको नोट हो क्या त्यो बिर्सिनु भएन ल ठिकै छ यसरी गर्नुस् आन्सर आइहाल्छ है अब हामी यसको एउटा क्वेशन गर्छौं अनि लगभग यो सकिन्छ है सर यो नोट एकचोटी लेख्दिनु न कुन क्वेशन नोट जुन भन्नु अहिले भन्नु यदि क्वेशनमा मेरो लेख्नु भयो मा D1 र P1 D1 र P1 दुवै दियो भने लेख्नु भयो यदि क्वेशनमा D1 र P1 दुवै दियो भने करेन्ट प्राइस अफ स्टक P0 अथवा सेलिङ प्राइस अफ स्टक टुडे P0 निकाल्ने फर्मुला P0 बराबर D1 प्लस P0 बराबर D1 प्लस D1 भनेको डिभिडेन्ड अफ फर्स्ट इयर D1 प्लस P1 डिवाइडेड D1 प्लस P1 डिवाइडेड 1 प्लस KS हुन्छ क्या है सर यो त सुन्नुहोस् न फर्मुलामै कन्फ्युज हुन्छ के यो P2 निकाल्दाखेरि नि D3 by KS minus C मात्रै लाउनु अनि P2 निकाल्दाखेरि फेरि सर एकैछिन बोल्न दिन्न उहाँलाई बोल्न दिन्न एकैछिन ल भन्नुस् त के भन्नुभयो सर यहाँ कन्फ्युज भयो कि यो हिसाब गर्नुभयो नि P2 निकाल्दाखेरि D3 by KS minus C मात्रै लाउनु भएन अनि P1 निकाल्दाखेरि यहाँ P2 पनि लाउनु पर्ने हुन्छ
यो त मैले के भनेको थिएँ एउटा कुरा भन्नुस् त सुपर नर्मल ग्रोथ मोडेलमा P0 निकाल्दाखेरि हामीले सेकेन्ड इयरको सेकेन्ड लास्ट सम्मको ग्रोथ रेट जति दिएको छ त्यति इयरसम्मको डिभिडेन्ड राख्नुपर्छ अनि लास्ट इयरको डिभिडेन्ड जस्तै G3 भएपछि अहिले हामी त्यहाँ P3 राख्थ्यौँ क्या यहाँ D2 सम्म मात्र हुनाले हामीले के राखेको हो त D2 भनेको यो D3 फेरि यो वर्किङ नोटमा निकालेको हो नि यो D3 किन निकालेको हो यो P2 निकाल्नको लागि D3 अपन क्यास माइनस G गर्नको लागि वर्किङ नोटमा निकाल्ने फर्मुला जहिले पनि कन्स्टेन्ट ग्रोथ रेटको फर्मुला युज गर्ने हो तर हामीले यो जुन भ्यालु निकाल्छौँ नि यो चाहिँ के रेटको हुनु पर्यो त्यो सुपर नर्मल ग्रोथ मोडेलमा यसरी हुन्छ क्या है सर काटेर बुझ्नु होला भनेर बुझ्नुस् क्या यति फर्मुला त हो नि एउटा ल भन के हो P1 र P2 त बराबरै भयो हैन यो केसमा त P1 र P2 उम्, बराबर भयो भयो त, 100 होला नि हुन्छ होला अब त्यो हुँदैन भन्नु मिल्दैन कहिलेकाहीँ हुन सक्छ किन बराबर भयो लास्ट इयरको ग्रोथ रेट यहाँ के छ त 0 छ त्यही भएर Zero. भएको होला है ल अर्को एउटा क्वेसन हेर्नुस् त यसको अब P1 यो 74 को पार्शियल भनेको चाहिँ पार्शियल वाला क्वेसन नगर्दा नि हुन्थ्यो हुन त अब यसमा चाहिँ यो डिभिडेन्ड यील्ड क्यापिटल गेन यील्ड सोधेको त्यही भएर म यो भनिदिन्छु अलिअलि कतिको अरे 2064 क्वेसन नम्बर 7 पार्शियल भन्ने वाला छ के तल भनौँ सर नगर्दा नि हुन्छ यो पार्शियल वाला गर्न चाहिँ तर अब गरम के सर के फरक पर्दैन ल सबैजना आउनुस् त ट्यु 2064 ट्यु 2064 मा आउनुस् ट्यु 2064 क्वेसन नम्बर 7 है 73 मा पनि सोधेको रहेछ क्वेसन नम्बर 63 मा पनि सोधेको रहेछ 6 को पार्शियलमा इन्टेल कम्प्युटर चिप्स भन्यो हेर्नुस् त इन्टेल कम्प्युटर चिप्स is experiencing a period of rapid growth अरे ग्रोथ चाहिँ के भइरहेको छ र्यापिडली बढिरहेको छ अरे अर्निङ एन्ड डिभिडेन्ड आर एक्सपेक्टेड टु ग्रो रेट 16% ड्युरिङ द नेक्स्ट 2 इयर अरे 2 इयरमा चाहिँ 2 इयरसम्म 16% रे एन्ड 10% दि थर्ड इयरमा चाहिँ 10% भयो अरे एन्ड हेर्नुस् त एट दि कन्स्टेन्ट रेट 6% दियर आफ्टर भनेको 4 वर्षपछि लगातार कन्स्टेन्ट रेट हुनु भनेको 6% मात्र हुन्छ अरे भनेपछि लास्ट डिभिडेन्ड भनेको हेर्नुस् त 11.5 दियो लास्ट डिभिडेन्ड करेन्ट डिभिडेन्ड जस्ट डिभिडेन्ड पेड डिभिडेन्ड रिसेन्टली प्रिभियसली भन्ने बित्तिकै के भनेको थिएँ मैले डी के भनेको थिएँ भन्नुस् त D0 क्या यत्रो मैले नोट कति इजिली लेखाइदिएको छु कि त्यो त पढ्नु पर्यो नि है नोट लेखाइदिएको छु त्यति सजिलो छ D1 र D0 मा कन्फ्युज हुनुभयो भने त यो बन्दैन क्या 1 मार्क्स पनि आउँदैन है D0 लाई D1 लेख्यो भने 1 मार्क्स आउँदैन 0 मार्क्स आउँछ यसमा रिक्वायर रेट अफ रिटर्न भन्यो त्यो बाहेकको अर्को रिटर्न भने जहिले पनि हेर्नुस् त के छ यो क्याश भनेको 12% हुने क्याल्कुलेट द भ्यालु अफ स्टक टुडे P0 निकाल्दै क्याल्कुलेट द एक्सपेक्टेड स्टक प्राइस P1 र P2 निकाल अरे के छ त यसमा क्याल्कुलेट डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड केही छँदै छैन हेर्नुस् त अब गिभन कुराहरू सार्नु पर्यो क्या सुरुमा के सार्नु पर्यो गिभन कुराहरू सार्नु पर्यो हेर्नुस् त गिभनमा के छ ग्रोथ रेट नेक्स्ट इयर्स यसलाई यसरी दिने ब्र्याकेटमा G, 1, 2 दिने 1 र 2 सम्मको हो नि त यो हैन त कति छ अरे 16% अनि अर्को हेर्नुस् त ग्रोथ रेट थर्ड इयर यसलाई चाहिँ G3 लेख्ने यसरी कति छ G3 10% अनि अर्को हेर्नुस् त डियर आफ्टर भन्यो डियर आफ्टर रेट यसलाई चाहिँ यसरी हेर्नुस् है G
4 वर्षपछि यो के हो त अब कन्टिन्युअसली हुँदै जाने हो भनेको यो के हो त कन्स्टेन्ट रेट हो क्या 6% है जियान भन्दा पनि यसरी लेख्नु होला क्या है यान भने कति हो यसको यो के भन्न सकिन्छ त अब जति पनि हो त्यसपछि आउने समय अब कति वर्ष छ दिन्छ त्यति वर्ष year after यो 6% भयो अरु के दिया छ लास्ट डिभिडेन्ड होला हैन लास्ट डिभिडेन्ड अब पुरै लेखिराखौं फेरि म नाम लास्ट डिभिडेन्ड करेन्ट डिभिडेन्ड भन्ला रिसेन्टली भन्ला D0 जस्ट भन्ला प्रिभियस भन्ला अरु के भन्छ recently just dividend of the last year सबै जे भने पनि यो के हो त D0 हो कति छ D0 प्लिज D0 चाहिँ 11.11 मलाई क्वेशन क्विक डिभिडेन्ड भनेको कस्तो छ र यो क्विक भनेको छिटो पहिले तिरेको भनेको कि कसो अहिलेको भने के तत्काल भने के यो दिन सक्छ यस्तो नाम दिन सक्छ नि त्यही भएर मैले लेख दिया के तत्कालै दिरेको भन्ने कुरो हो तत्कालै क्विक रिसेन्टली भने त भर्खरै हैन त अनि एउटै हैन सिमिलर मिनिङ भएन निहरु अरु के छ गिभन अब रिक्वायर्ड रेट अफ रिटर्न छ सर रेट अफ रिटर्न छ अब यसको नाम पनि लेखिराको सबै नाम लेखौं म पर्दैन सबै नाम त लेख्नु पर्दैन होला नि यसको रिक्वायर्ड रेट सिमिलर रेट डिस्काउन्ट रेट नोमिनल रेट धेरै भन्छ के नाम जे पोस ग्रोथ रेटलाई ग्रोथ रेट भन्छ त्यो बाहेक अर्को रेट के हो त रिक्वायर्ड रेट हो कति छ 12% अब करेन्ट प्राइस अफ स्टक निकाला भनिरहेछ यसलाई कहिलेकाहीँ इन्ट्रेन्जिक भ्यालु अफ स्टक भन्ला अनि के निकाला भन्ने बुझ्नु होला फेरि करेन्ट प्राइस अफ स्टक इन्ट्रेन्जिक भ्यालु अफ स्टक पनि भन्छ यसलाई के पनि भन्छ अरे इन्ट्रेन्जिक भ्यालु अफ स्टक अथवा भ्यालु अफ स्टक भनेपछि बुझियो प्राइस अफ स्टक टुडे आज लास्ट दिन हो त्यही भएर लेखिदिरहेको छ होइन अब यो क्लासको क्या यसलाई P0 भन्छ P0 इक्वल टु वाट हामीलाई P0 निकाल्न भन्यो अफ है अब मलाई एउटा कुरा भन्नुस् क्वेशनमा सेकेन्ड लास्ट ग्रोथ रेट भने कुन भयो त भन्नुस् त 10% 10% भयो त्यो कुन इयर सम्म छ 3 इयर सम्म छ 3 इयर सम्म छ अब P0 लेख्दाखेरि कहाँसम्म जानु पर्यो त एउटा D1 लेख्नु पर्यो प्लस अर्को के लेख्नु पर्यो D2 लेख्नु पर्यो अनि अर्को प्लस D3 लेख्नु पर्यो कति सजिलो छ हेर्नुस् त P3 के कन्फ्युज भयो भन्नुस् त यसमा कसैलाई कन्फ्युज छ भने सोध्नुस् है किन म D3 सम्म गयो भनेर कसैलाई कन्फ्युज छ ओ सर एकचोटी हेर्दै फेरि क्वेशन एकचोटी फेरि यो हैन त्यो भन्दिनु न कसरी लेख्नु यहाँ हेर्नुस् त क्वेशनमा हाम्रो अहिले ग्रोथ रेट कतिवटा छ 3 वटा ग्रोथ रेट छ है 3 वटा ग्रोथ रेट छ अनि यो 3टा मध्ये सेकेन्ड लास्ट भनेको कुन हो थर्ड इयर को अनि यहाँ अहिले इयर कति भयो त थर्ड इयर भयो क्या अहिले यहाँनिर हाम्रो पहिलो ग्रोथ रेट चाहिँ पहिलो दोस्रो तेस्रो वर्षसम्मको भएपछि अनि दोस्रो ग्रोथ रेट चाहिँ फोर्थ इयर सम्मको भएपछि हामीले D1 प्लस D2 प्लस D3 प्लस D4 गर्थ्यौं क्या अहिले कुन इयर सम्म छ हामीले ग्रोथ रेट सेकेन्ड त्यो पर्सेन्ट भन्दा पनि यो इयर हेर्ने हो के सेकेन्ड लास्ट ग्रोथ रेट कुन इयर सम्मको छ थर्ड इयर सम्मको छ त्यही भएर हामी कहाँसम्म गयौं त D3 सम्म गयौं क्या है
सबैले बुझ्नुभयो? सर त्यो होइन त्यो ग्रोथ रेट होइन जहाँसम्म त्यो के भन्छ न कन्स्टेन्ट ग्रोथ रेट जहाँदेखि स्टार्ट हुन्छ त्यहाँसम्म हामीले निकाल्ने होइन त्यो जुन कन्सेन्ट्रेट त 4 वर्षबाट भयो नि, कन्सेन्ट्रेट त 4 बाट भयो नि, अब हामीले 4 वर्ष कहाँ निकाल्न पायो त यहाँ? त्योभन्दा त्योभन्दा जस्ट एक माथि एक माथि भनेर बुझ्नु, नत्र सेकेन्ड लास्ट भने त छुटाउन सकिहालिन्छ नि, सेकेन्ड लास्ट छुटाउन सकिँदैन त। अनि अब यहाँ कहिलेकाहीँ के भन्दैला हेर्नुहोस् त, ग्रोथ रेट नेक्स्ट 2 इयर भन्दैला, अनि ग्रोथ रेट 3rd इयर भन्ला, ग्रोथ रेट 4th इयर भन्ला, अनि लास्टको ग्रोथ रेट दिएन केही पनि इन्फर्मेसन भने लास्टको 0 मान्ने, अनि 4th इयरसम्म जाने हामीले D1 + D2 + D3 प्लस लास्टको जुन छ D4 प्लस लास्टमा P4 गर्दियौँ। यहाँ जुन छ त्यसैको पछाडि P गर्ने के। अब यो मुनि त सबैको के हो त फेरि 1 प्लस के हो भन्नुहोस् त, क्यास हो सबैको के हो त तल मुनि 1 प्लस क्यास। फर्मुला रटेर त कामै छैन नि, सबै अलिअलि फर्मुलाहरू के गर्नु पर्यो त, बनाउन सिक्नु पर्यो हैन त। फर्मुला रट्न सकिँदैन है, त्यही भएर यसरी बनाउन सिक्नुस् 1 प्लस क्यास। अब एउटा कुरा भन्छु मैले अघि के भनेको थिएँ, पावर लेख्दाखेरि माथि जति छ हेर्नुहोस् त P3 छ, P3 बाट हेर्नुहोस् त P0 मा पुग्न त 3 वर्ष लाग्छ नि त, त्यही भएर यहाँ 3 भयो क्या है। यो त बुझ्नु भएको नि। यहाँ पनि हेर्नुहोस् त D3 बाट P0 मा पुग्न कति लाग्छ त, 3 वर्ष लाग्छ 3 लेख्ने। अनि हेर्नुहोस् त D2 बाट P0 मा पुग्न कति लाग्छ, 2 लाग्छ 2 वर्ष लेख्ने। अनि हेर्नुहोस् त D1 बाट P0 मा पुग्न कति लाग्छ त, 1 वर्ष लाग्छ 1 लेख्ने। 1 2 3 3 लास्टको चाहिँ 2 वटा सेम हुन्छ। अब भ्यालु राख्नुस्, आनन्द आइहाल्यो। अब आनन्द त आयो, यहाँ D1 D2 केही छ त गिभन, सबै के गर्नु पर्यो त, यो वर्किङ नोटमा निकाल्नु पर्यो। वर्किङ नोट स्टार्ट है, वर्किङ नोट स्टार्ट गर्ने 1 नम्बरमा D1 निकाल्ने सुरुमा। D1 कसरी आउँछ त, D0 * 1 प्लस G। अब जुन इयरको डिभिडेन्ड निकालिरहेको छ त्यही इयरको ग्रोथ रेट राख्नुपर्छ। जुन इयरको डिभिडेन्ड हेर्नुहोस् त कति छ, 11.50 छ। 1 प्लस G भने हेर्नुहोस् त 1 प्लस कति छ सुरुको 16% होला, 1.6 भयो, अर्थात् 13.3 छ, 13.34 सुरुको भइहाल्यो यो। अब D2 निकाल्ने, फेरि D2 को लागि के हो त, D1 * 1 प्लस G। अब हेर्नुहोस् त 1 प्लस G त्यही 13 कति आछ, यसको आन्सर 3 4 आछ, इन्टु 1 प्लस G भनेको पनि पहिलोको कति छ त, 16% नै छ ग्रोथ रेट। हेर्नुहोस् त दोस्रो वर्षसम्म 16% छ, 15.4744 15.4744। अनि अर्को हेर्नुहोस् D3 निकाल्नु पर्यो। अब फेरि D3 निकाल्ने फर्मुला के हो, D2 * 1 प्लस G 1 प्लस G। अब थर्ड इयरको ग्रोथ रेट त फरक छ नि त, हैन त। थर्ड इयरको ग्रोथ रेट कति छ त, 15 पोइन्ट पहिला त्यो राखौँ अगाडि, 15.4744 इन्टु 1 प्लस G भनेको हेर्नुहोस् G कति छ अब सेकेन्ड इयरको, 10%, थर्ड इयरको 10% भएपछि 0.10 कति आयो त यो, 17.02184 17.02184 184 मात्र राख्नु, 4 वटा मात्र राख्ने है लास्टको। D4 पनि निकालिदिनुस्। माथि कतिसम्म चाहिएको छ हेर्ने है, पहिला D कतिसम्म चाहिएको छ, यहाँ 3 सम्म चाहिएको छ। 3 सम्म चाहिएको छ भने चाहिँ D4 सम्म जाने, किनकि हामीलाई P3 निकाल्नु छ नि त है। D3 * 1 प्लस G। अब 3 इयर पछिको कति छ त ग्रोथ रेट, भ्यालु राखौँ 17 17.02184 इन्टु 1 प्लस G भने लास्टको कति छ हेर्नुहोस् त, 4 वर्ष पछिको कति छ त, 6% छ। त्यसपछि जति पनि 6% छ भने 0.06
गरेर कति भयो 18.0431 18.0435 04315 315 315 15 भनेको 2 गर्नुस् न लास्टको त्यो पछाडीको 4वटा भन्दा बढी नलेख्नुस् क्या सर यो सर यता सुन्नु न यो अलिअलि हामीले आउन गरियो नि त्यसमा पोइन्ट पछाडिकै थोरै फरक पर्ने हो त हैन केही पर्दैन के त्यति फरकले केही हुँदैन नि 4वटासम्म राख्नु भने त धेरै ठुलो कुरा हो 4वटा राख्ने 2वटा राख्दा नि गलत हुँदैन तर 4वटा राख्नुस् केही फरक हुँदैन है अब वर्किङ नोटमा कति निकाल्नु पर्यो त हामीले P3 पनि निकाल्नु पर्यो D4 upon KS minus G D4 डिवाइडेड KS minus G वर्किङ नोटमा निकाल्ने फर्मुला जहिले पनि यो ग्रोथ रेटको यो कन्स्टेन्ट ग्रोथ रेटकै हुन्छ अब भ्यालु हेर्नुस् हाल्नु पर्यो भ्यालु कति छ माथि D4 भक्कर आको 18.0431 82 भने क्या पुरा नलेख्नु न क्यास भने कति छ हाम्रो 12% छ है 12% हो minus 0.06 minus 0.06 लास्टमा यो क्यास माइनस जी गर्दा जहिले पनि लास्टको ग्रोथ रेट घटाउनु पर्छ भनेर भनेको थिएँ नि मैले नोटमा बार त्यो नोट लेखाउँदिन म त्यो सम्झिनु होला भन्नुस् कति आयो 300.7191 300.7191 300.7191 यही कुरा माथि राख्ने गएर ट्याक्क यहाँ फर्मुलामा राख्नुस् त कति आउँछ D1 आको छ 13.34 डिवाइडेड 1 प्लस KS भनेको 0.12 को पावर 1 लेख्यो भने हुन्छ या 1 नलेख्दा पनि हुन्छ केही हुँदैन फरक प्लस D2 भने फेरि D2 को भ्यालु राख्नु पर्यो तलबाट गएर 15.4744 15.4744 डिवाइडेड 1 प्लस क्यास भनेको 1 प्लस 0.12 को पावर कति छ त यहाँ 2 छ 2 राख्ने प्लस फेरि D3 राख्ने कति छ D3 17.0218 17.0218 डिवाइडेड 1 प्लस क्यास भनेको 0.12 को पावर 3 होला 3 राख्ने प्लस फेरि कति राख्नु पर्यो त D3 पछि कति राख्नु पर्यो अब P3 को भ्यालु राख्नु 371.91 300.7191 डिवाइडेड 1 प्लस क्यास भनेको 0.12 को पावर कति छ पावर लास्टमा पनि 3 हुने भयो 250.4085 सबै आफै सब निकाल्नुस् है यो अब क्याल्कुलेसन गर्न त गर्नु पर्यो कति आयो रे 250.4085 36 40.8536 सबै लेख्नु पर्दैन क्या लेखिदिन्छु मैले $250 यति आयो है P0 आयो है P3 यसरी नै हो के त्यही हो फर्मुला D4 अपन KS माइनस G घटाउँदा जहिले पनि लास्ट इयरको ग्रोथ रेट भनेको कन्स्टेन्ट वाला घटाउने सर
एकचोटि फेरि सोध्छु नरिसाउने है सर। सोध न सोध। किन कन्स्टान्टकै घटाइन्छ सर यो P3 निकाल्दाखेरि लगभग कन्स्टान्टकै किन घटाइन्छ सर? यति कुरा के बुझ भनेपछि वर्किङ नोटमा हामीले जति पनि पीहरू क्याल्कुलेसन गर्छु जहिले कहिलेकाहीँ यहाँ अहिले P2 P3 निकाल्यौँ, कहिलेकाहीँ P4 निकाल्नु पर्ला, कहिलेकाहीँ कति निकाल्नु पर्ला P2 निकाल्नु पर्ला। जहिले पनि ग्रोथ रेट घटाउने भनेको लास्टको ग्रोथ रेट घटाउनु पर्छ भनेर बुझ्ने क्या है। अब त्यो कारण छैन यो, अब त्यो घटाउनु पर्ने भने लास्टको नै हो क्या घटाउने है। अब मानौँ अब यहाँ चाहिँ किनकि त्यो डिक्लाइन कन्सन्ट्रेट भने अरू घटाए त के हुन्छ, भ्यालु के हुन्छ त्यसको? अब माथिको हेर्नुहोस् त त्यो ठुलोवाला घटाएपछि त भ्यालु बढी आउने भयो नि त। यसो होला है सर, यो हाम्रो त 4 वर्षपछि त कन्स्टान्ट छ, कन्स्टान्ट भएको हुनाले त्यसको प्रतिनिधित्व गर्न 0.06 ले घटाएको हुनुपर्छ है। P3 को निकाल्न त अनि कसरी P3 को निकाल्न त्यसरी हुँदैन क्या। यो P3 को निकाल्न अनि 3 को राख्नु पर्थ्यो भने त्यस्तो होइन कि एजम्सन गर्ने भन्दा नि। मैले भन्न खोजेको P3 निकाल्दा फोबसी त कन्स्टान्ट छ। हामीले त यहाँ चाहिँ एक हिसाबले त D4 को अडियो छ होइन, एक हिसाबले क्या। अर्थखेरि त त्यो पछाडि जुन वर्ष कन्स्टान्ट छ त्यसैको प्रतिनिधित्व गरेर राख्नु पर्ने रहेछ कि त। त्यही सम्झिने हो। माथि D4 को राखेको छ, त्यही भएर तल पनि हेर्नुहोस् त माथि एमा कति राखेको छ हामीले कन्स्टेन्ट राखेको छ, तल पनि कन्स्टेन्ट भयो क्या है। हो कसैलाई के डाउट छ यसमा? यहाँ छैन सर। अब हेर्नुहोस् त यसैको हेर्नुहोस् त क्याल्कुलेट द एक्सपेक्टेड स्टक प्राइस अफ सरी यहाँ कहाँ छ अर्कोमा पो रहेछ। क्याल्कुलेट त्यही रहेछ है यसमा पनि। माथिको 65 को ओल्डमा पनि सेम छ, तल पनि सेम क्वेसन रहेछ। हेर्नुहोस् त क्याल्कुलेट द एक्सपेक्टेड स्टक प्राइस P1 र P2 निकाल अरे। कति सजिलो छ, केही छैन यहाँ गाह्रो। अब P1 निकाल्नु पर्यो प्राइस अफ आफ्टर 1 इयर। P1 इक्वल टु के हुने भयो फर्मुला? हेर्नुहोस् त अघि मैले के भनेको थिएँ, P1 निकाल्दाखेरि हामीले D2 बाट स्टार्ट D बाट स्टार्ट गर्नुपर्छ भनेको थिएँ। अब हेर्नुहोस् त P1 निकाल्दा D2 लेख्नु पर्यो कि न यहाँ? D2 प्लस अब यहाँ त D3 पनि छ, D3 पनि लेख्नु पर्यो नि त यहाँ त, पर्यो नि। लास्टमा P3 त हुने भइहाल्यो। 1 प्लस KS। अब तल सबैको फेरि 1 प्लस KS को पावर 1, 1 प्लस KS को पावर 2, 1 प्लस KS को पावर 2। किनकि 2 वर्षबाट P1 मा पुग्न 1 इयर लाग्छ, 3 बाट 1 मा पुग्न 2 लाग्छ, 3 बाट 1 मा पुग्न कति लाग्छ त? 2 लाग्छ। सबैको त्यही गर्ने। फेरि तल के गर्नु पर्यो त? सेम फेरि 1 प्लस KS को पावर 1 गर्नु पर्यो। बुझिरहनु भएको छ? त्यही हो क्या फर्मुला, कहीँबाट बन्ने होइन, त्यही यहीबाट बन्छ क्या है। धेरै ट्रिक लाउनु पर्दैन। हेर्नुहोस् त 2 बाट 1 मा पुग्न 1 इयर लाग्यो, त्यही भएर 1 गरेँ। डिभाइड तल सबैमा फेरि 1 प्लस KS नै हुन्छ। अनि यसको हेर्नुहोस् त, यसको हेर्नुहोस् 3 इयरबाट P1 मा पुग्न 2 वर्ष लाग्छ, त्यही भएर पावर 2 गरेको मैले यहाँ। डिभाइड गर्ने यहाँ पनि फेरि 1 प्लस KS को पावर। अब 3 बाट फेरि वहाँ पुग्न 1 इयरमा पुग्न कति लाग्छ त? 2 लाग्छ, त्यही भएर पावर 2 गरेँ। अब भ्यालु राख्नुहोस्। अब हामीले त सबै भ्यालु निकालिसकेका छौँ नि, यो D1 D2 बेरी बार बार निकाल्नु पर्यो त। अब सुनिरहनु भएको छ? हजुर हजुर। त्यसरी निकाल्नुहोस् है, त्यसरी निकाल्नुहोस्। अब फेरि हामीलाई के सोध्यो त उसले? यहाँबाट त्यसरी निकाल्नुहोस्। यसपछि P2 सोध्यो क्या हामीलाई उसले। के सोध्यो? P2 सोधेको छ। अब P2 सोध्यो, P2 सोधे पनि उसले हामीलाई केही छैन क्या। हेर्नुहोस् त P2 सोधेपछि हामीले P2 बाट हेर्नु कति आउँछ? P3। P बाट सिधै 2 बाट 3 आउँछ नि त, त्यही भएर यहाँ लास्टमा के भयो त? P3 भयो। यो दुईटालाई जोड्ने 1 प्लस दुईटाको मुनि 1 प्लस KS गर्दा भइहाल्यो है लास्टमा। अब P2 मा किनकि दुईटाको के छ त? सिमिलर। दुईटाको सिमिलर छ नि तल 1 प्लस KS। P3 भनेको फेरि बुझ्नुहुन्न होला है, अघिको जस्तै गरे हो कि। दुईटैको मुनि के गरे त? यहाँ 1 प्लस KS गरेको पावर दुईटैको 1 1 हुने भयो। अब 1 1 वर्ष लाग्ने भयो नि त माथि पुग्न त। 3 वर्ष। हेर्नुहोस् त 3 वर्षबाट यहाँ पनि मैले त्यही गरिदिएँ है। यहाँ पनि कति लाग्ने भयो उसलाई? 1 इयर लाग्ने भयो।
हेर्नुस् न D3 बाट P2 भनेको 3 इयरबाट 2 इयरमा पुग्न कति लाग्छ 1 इयर लाग्छ त्यही भएर 1 लेखेको अनि यहाँ पनि त्यही लाग्छ त्यही लेख्ने यति यो दुईटा गर्ने भ्यालु आइहाल्यो यहाँबाट अब यसमा हामीलाई के सोधेको भयो व्हाट इज द हरिजेन्टल अथवा टर्मिनल भ्यालु भनेर सोधेको भयो हामीले अघि वर्किङ नोटमा निकालेको थियौ नि P3 ओ त्यही भ्यालु हुन्छ है टर्मिनल भ्यालु अथवा हरिजेन्टल भ्यालु अफ स्टक भनेर कति लेख्ने 300.71 719 कति थियो 7191 कति थियो त्यही लेख्नु होला है ल भ्यालु भन्नुस् त कति कति आयो 283 तल्लोको आयो 6972 आयो तल्लोको P2 कति को कति आयो अरे P2 को 283.6972 आयो 283.6972 आयो P1 को 267.1175606 एकैछिन ल सासै नअड्केर भन्छौ त अनि कहाँ सुनि ल कति भन्नु त 267.1175606 क्वान्टम लेखे भइहाल्छ चारवटा मात्र लेख्ने क्या त्यति धेरै लेख्नु पर्दैन क्या है कम्तीमा चारवटा लेख्नुस् दुईवटा लेख्दा पनि गलत हुँदैन चारवटा चाहिँ कम्तीमा लेख्नुस् क्या कसैलाई यहाँ केही छ यो फर्मुला बनाएको है बनाउन सिक्नु पर्यो है यो त केही छैन P1 P2 निकाल्यौं अब हामीलाई यो भ्यालुहरु चाहिन्छ अहिले मैले किन यहाँ लेखे भनेर सर यता सुन्नुस् न म एउटा कुरा सोध्छु एकैछिन यो कम्प्लिट गर्न देऊ अनि सोधौला है यही सम्बन्धी हो क्या सर के हो ल सोध नरिसाउने सर हामीले यो P2 निकाल्दा किन D3 बाट हरिन्छ सर P2 बाट निकाल्दा त त्यो D2 को नि हर्न पर्ने हैन र एकैछिन मैले के भनेको थिएँ फर्मुला बनाउँदा के भनेको थिएँ भन्नुस् त P0 निकाल्दा D1 बाट स्टार्ट हुन्छ भने P0 निकाल्दा के अरे मैले भनिहाले नि P1 कुरा सुन न भने यहाँ मैले हामीसँग टाइम पनि कम छ हैन यो विवाद गर्ने यता कुरा गरेर त्यो फाइदा पनि छैन फर्मुला मैले बनाउन कसरी सिकाएको थिएँ भन्नुस् P0 निकाल्दा P0 भन्दा पछाडी 1 आउँछ 1 बाट स्टार्ट गर्ने 1 निकाल्दा D2 बाट गर्ने के जस्तै हामी P1 निकालिरहेको छौं भने चाहिँ सिधै D2 बाट जाने क्या कुनै डाउटै छैन अनि P2 निकालिरहेको छौं भने D3 बाट जाने क्या है त्यो त थाहा भयो कि सर यो खास किन त्यसो गरिन्छ भनेको के सर यो हैन जस्तै कुल सबै हैन भ्यालुलाई P2 मा झार्न भनेको हैन त्यही भएर यसो क्या त्यसो किन गरिन्छ भन्दा पनि जस्तै हामी अब आउने वर्षको प्राइस निकाल्नको लागि त हामीलाई त डाइरेक्ट आउने वर्षको प्राइस थाहा हुन्छ त अनि डाइरेक्ट हामीले त के गरे हुन्छ त्यो हेर्नुस् त पास्टलाई हेरेर हामीले हेर्नुस् त ग्रोथ रेट कति पर्छ त्यसको ग्रोथ रेट कति छ अब हेर्नुस् न यहाँ P2 भनेको यो D3 भनेको त उसे डाइरेक्ट त आएन नि त D3 भनेको कसरी आको D2 * 1 + G भनेको त्यससँग बढ्ने ग्रोथ रेट जोडेर आको नि त त्यही भएर क्या है धेरै नबुझ्नुस् यति बुझ्दा इनफ हुन्छ क्या सर यो P2 पछिका भन् जति पनि भ्यालुहरु छन् डिभिडेन्डहरु छन् हैन प्राइसहरु सबैलाई हैन प्रेजेन्टमा मतलब P2 मा झार्दिने त्यस्तो पनि हो हैन त्यही हो त्यस्तै हो ल यस सुन त अर्को अब सी नम्बरमा हामीले अहिले के भन्यो क्याल्कुलेट द डिभिडेन्ड एल इन क्यापिटल गेन यील्ड भने अब यस्तो भन्यो भने चाहिँ यो क्वेशनले हामीलाई इयर केही पनि तोकेको छैन भनेपछि जाँचमा चाहिँ पुरै इयरको निकाल्नु पर्छ है इयर 1 इयर 2 इयर 3 भनेर निकाल्दिने बुझ्नु भयो अब निकाल्नु सी नम्बरमा के भन्यो यसले हामीलाई dividend yield calculation the dividend yield and capital yield dividend yield and capital gain yield अब हेर्नुस् त dividend yield DY मात्र लेख्छु है म फर फर्स्ट इयर ल डिभिडेन्ड यील्ड सर्टकटमा DY भन्यो अहिले हामी तल फर्मुलामा DY नै लेख्छौं सर्टकटमा मैले बुझाउने यहाँ फर्मुला लेख्छु एकपल्ट अनि बार यो फर्मुला लेखिदैन फेरि अब डिभिडेन्ड यील्डको फर्मुला हेर है कसरी लेख्छ है डिभिडेन्ड यील्ड भनेको डिभिडेन्ड अफ
जुन इयरको निकालिरहेको छौँ माथि डिभिडेन्ड राख्ने, माथि के राख्नुपर्छ, डिभिडेन्ड राख्नुपर्छ, तल चाहिँ के राख्नुपर्छ त, प्राइस राख्नुपर्छ, प्राइस इन्टु 100। यो फर्मुलाले सबैलाई काम गर्यो क्या। कसरी काम गर्यो थाहा छ? अब डिभिडेन्ड यिल्ड अफ फर्स्ट इयर भनेपछि माथि D1 अपन P0 हुने भयो तल, यहाँ तल एकैछिन प्राइस। यसरी फेरि बुझ्नुहुन्न तपाईँहरू, यसरी बुझ्नुहुन्छ? सर यता सुन्नुहोस् न, यसमा त B0 सर मैले कसरी बुझिछु भने सर यो डिभिडेन्ड यिल्ड निकाल्दा फर्स्ट इयरको निकाल्दा भने D1 माथि त्यसको भन्दा तलपट्टि P1 तल P0 तल हुनु पर्यो। हुने त्यस्तै हो, त्यही भएर मैले तल यहाँ अहिले यहाँ फर्मुला बनाएकै छैन नि। अब हेर त फर्स्ट इयरको निकाल्ने फर माथिको फर्मुला नलेखे नि हुन्छ, फर्स्ट इयर यहाँनिर डिभिडेन्ड भनेर डिभिडेन्ड करेन्ट इयर डिभाइडेड प्राइस प्रिभियस इयर प्राइस भनेर लेख्दा हुन्छ। डिभिडेन्ड अफ करेन्ट इयर CY भने करेन्ट इयर भयो हैन, प्राइस अफ प्रिभियस इयर PY, प्रिभियस इयर लेखे बुझ्नुहुन्छ? प्रिभियस इयर सर्टकटमा PY लेखे है। प्रिभियस भनेको 1 वर्ष पछाडिको भनेको। फर फर्स्ट इयर अब हेर्नुस् त म यहाँ DY बराबर लेख्छु डाइरेक्ट, DY बराबर अब माथि डिभिडेन्ड करेन्ट इयर भनेको D1 हुने भयो के माथि, D1 अपन तल प्रिभियस इयर भनेपछि P0। अब भ्यालु राख्नुस् इन्टु 100 गर्नुस्, जति आउँछ त्यति लेख्नुस्। कति आउँछ अब 13.34 अपन P0 भ्यालु राख्नु पर्यो क्या, डाइरेक्ट नगर्नुस्, भ्यालु राख्नुस्। कति आउँछ 13.34 अपन P0 चाहिँ हाम्रो 250.40853। 13.34 divided by 250.40853 भनेको 5.327 5.327%। 327 हैन 327 हैन 327 भयो। अब सेकेन्ड इयरको निकाल्ने फेरि सेकेन्ड इयरको डिभिडेन्ड यिल्ड इक्वल टु अब जति इयरको त्यो माथि राख्ने D2 अपन T1 इन्टु 100%। अब यहाँ निकाल्नुस्। अब मैले सबै भनेर त फाइदा छैन, यहाँ थर्ड इयरको निकाल्नुस्। यसरी थर्ड इयर डिभिडेन्ड यिल्ड DY मात्र लेखेँ मैले यहाँ, DY इक्वल टु T थर्ड को माथि डिभाइडेड P2 तल राख्ने इन्टु 100%। कति आउँछ आफै निकाल्नुस्। अनि अब फेरि क्यापिटल गेन यिल्डमा जाने छैन सर। P1 267 आइछ हैन, P1 267 पोइन्ट कति आइछ हेर्नुस्, कति आछ जति आछ राख्नुस् न भ्यालु। अब क्यापिटल गेन यिल्ड आफै निकाल्नुस् है, रङ हुन सक्छ। यो क्यापिटल गेन यिल्डलाई सर्टकटमा CGY भन्छु है म। क्यापिटल गेन यिल्डको फर्मुला हो यसको पनि हामीलाई के चाहिएको त, फर फर्स्ट इयर को हेर्नुस् त P1 माइनस P0 डिभाइडेड जे घटाएको छ नि त्यसलाई तल लेख्ने कि P0 लाई तल लेख्ने है, इन्टु 100%। अब एउटा त गर्नु पर्यो यसको पनि, त भन्नुस् त कति आउँछ यो भ्यालु भन्नुस् मलाई पहिला। P1 कति छ? P1 267.1175 माइनस P0 कति छ भर्खर माथि लेखेँ म अघि 250.4
40,853 85 तिमी त्यो पुरा पछाडिको नलेख क्या, त्यत्रो धेरै लेख्नु पर्दैन क्या है। ल सर बानी लाग्यो जान्ने नै पानी लाग्यो भन्ने पनि त्यो जाँचमा त्यत्रो लेख्नु हुँदैन नि त, राउन्ड अप गर्नै नजान्ने रहेछ भन्ने हुन्छ क्या, बुझ्यौ? राउन्ड अप गरेर राख्ने हो क्या, जाँचमा टाइम हुँदैन नि त हामीसँग धेरै। कति आउँछ यो? यो कति सर यो पर्सेन्टमै लेख्ने होइन 6.67% आउँछ। पर्सेन्टमा लेख्ने हो नि 6.67 सर अँ केएसबाट सर डिभिडेन्ड यिल्ड घटाएपछि अथवा क्यापिटल गेन होइन यिल्ड त्यो आउँछ कि नै? केएसबाट आउँछ आउँछ, त्यसरी पनि घटाउन मिल्छ, तर यहाँ यो यसरी निकाल न है, त्यो उता गर्ने कि त्यो फर्मुला उता, जसै अब कुनै अरू क्वेसनमा दिया हुन्छ नि उता हामीलाई बोन्ड भ्यालुएसनमा सोधेला हो त्यसरी गर्ने, यहाँ चाहिँ यसरी निकाल्दा पनि राम्रो भयो। त्यसरी पनि आउँछ, तर त्यसरी एक्ज्याक्ट मिल्छ कि नै भन्ने हो क्या। मिल्दो रहेछ सर। मिल्न त मिल्छ तर होइन त्यो गर्न मिल्छ कि नै यसमा? मिल्छ नि, आउने भ्यालु उही हो, आउने कुरा एउटै हो नि, मिलिहाल्छ। सर हेर्नुहोस् त सेकेन्ड इयरको निकाल्ने त्यसरी हो कि जाँचमा टाइम सेभ हुन्छ त नि हाम्रो। सेकेन्ड इयरको क्यापिटल गेन यिल्ड कसरी निकाल्ने त? क्यापिटल गेन यिल्ड इक्वल टु फर्मुला के भयो भन्नुहोस् त। अब अघि P1 भएको थियो भने चाहिँ अब के होला त? P2 होला, P2 माइनस P1 283 डिभाइडेड P1 होला, 200%। अब भ्यालु राख्ने आफै। अब म भन्दिनँ, यहाँ थर्ड इयरको निकाल्नुहोस् फेरि। थर्ड इयरको कहाँ निक्लिन्छ र? निक्लिन्छ र अरे किन निक्लिँदैन त? अनि थर्ड इयरसम्म निकाल्नु परेन त? सबैको थर्ड इयरसम्म निकाल्नु पर्यो त। भ्यालु हेर न त्यहाँ छ कि छैन। P3 अघि अब हेर्नुहोस् त P2 बाट गराएको थियो भने चाहिँ अब P3 बाट कति घटाउनु पर्यो त? P2 घटाउनु पर्यो डिभाइडेड P2 into 100%। सेम निकाल्नु पर्छ के माथि के डिभिडेन्ड यिल्ड हामीले थर्ड इयरसम्म गयौँ भने यो पनि के सम्म जानु पर्यो त? थर्ड इयरसम्म जानु पर्यो। बुझ्नुभयो? केही छँदै छैन गरेको, यति त अब सिम्पल छ नि है। ब्राकेट दिदी यहाँ यो घटाएर डिभाइड गर्ने हो, फेरि कसैले एउटालाई डिभाइड गर्देला र समस्या होला यहाँ। 300 पॉइंट कति अरे? तपाईहरुले यो घटाएर एकदम उसरी गर्नु होला है, एकैचोटी गर्नु होला फेरि। डिभाइडमा राख्दाखेरि भइहाल्छ सर, त्यसमा पो एउटै रो मात्र र त्यो भयो। त्यही त। पहिलाको 6.624 आउँछ फर्स्ट इयर। पहिलो यो पहिलो क्यापिटल गेन यिल्ड फर फर्स्ट इयरको। अनि यहाँ 6.67 कसरी भने त फेरि? 6.6 आउँछ सर, 6.7 नै आउँछ। 6.67 भन्छ, 6.6742 आउँछ नि। जति आउँछ त्यति लेख। त्यही त सर तलको यसरी वर्किङ नोट हेरौँ न। वर्किङ नोट त माथि हो। वर्किङ नोट भने हजुर सर वर्किङ नोट यही हो वर्किङ नोट। यही भ्यालु राखेको है माथि, यही भ्यालुहरु राख्नुस्। के छ त अब माथिबाट गर्दिनु स्पेशल लिएर ल। अब यसमा 5 सर आउँछ। दोसाको चाहिँ यहाँबाट ल्याऊ लिनुभयो। अब तल लियो। त्यो भ्यालुहरु डाइरेक्ट अब यहाँ पुट गरेको छ, तपाईहरु चाहिँ एक एक गरेर निकाल्नु होला त्यसरी। भयो? ल यति हो। ल यो भ्याउँछ अब
गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। अब भएन भने सोध्नु होला, भोलि पनि केही छैन। अनि भोलिबाट चाहिँ हामी कस्ट अफ क्यापिटल पढ्छौँ है, जुन चाहिँ इक्जाममा चाहिँ 10 मार्क्स त 100% हो। यो च्याप्टरबाट चाहिँ फिक्स छैन फेरि 10 मार्क्स, कहिलेकाहीँ 5-7 मार्क्स मात्र सोधिदिन्छ। भोलि पढ्ने च्याप्टर चाहिँ जहिले पनि सोध्छ, 10 मार्क्स त फिक्स हो, तर 15 मार्क्स पनि सोधिदिन्छ के कहिलेकाहीँ त्यो च्याप्टरबाट है। सर क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज कहिले पढाउनुहुन्छ? त्यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अब त्यो सकेपछि पढाउला नि। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज चाहिँ खासै हुन त 76 सालमा 12 मार्क्स सोधेको छ होइन, त्यहाँबाट सधैँ सोध्छ भन्ने हुँदैन। अब यो बोन्ड भ्यालुएसन र यसको च्याप्टरबाट 5 मार्क्स सोधेपछि उताबाट 10 मार्क्स सोधिन्छ। त्यो सक्ने बित्तिकै अनि उता पढाउला नि त। त्यो पनि लगभग म 3 दिनमा भ्याइदिन्छु तपाईँहरूलाई, अनि त्यसपछि मजाले सकिन्छ है। सर त्यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज त एक दिनमा सकिन्छ होला नि हैन सर? त्यसमा त्यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज वाला? हजुर सर। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज त्यो वाला त खासै जाँचमा त्यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भने त्यो वाला त्यो यस्तो छ क्या, त्यो लगभग 2 दिन लाग्छ। लास्टको त्यो वर्किङ क्यापिटलबाट त खासै सोध्दैन, अहिलेसम्म 2 मार्क्स मात्र सोधेको थियो त लगभग 15 मिनेटको क्लास लिँदा सकिहाल्छ एक दिनमै हैन। लगभग त्यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज चाहिँ 2 दिन भनौँ न, म्याक्सिमम 2 दिन लाग्छ है। एक दिनमै लगभग सबै जान्ने हुन्छ। अब दोस्रो दिनमा चाहिँ पर्फेक्टली भइन्छ क्या फेरि। सर भोलिको कुन क्लास रे? मेरो ठ्याक्कै यहाँ उ भइहाल्यो। भोलि कस्ट अफ क्यापिटल पढौँला। ओके, अगाडिको पनि गर्दै गर्नुहोस्, केही समस्या भए सोध्नु होला। त्यस्तो अब हामी भोलि अर्को गरिरहेछौँ भनेर यता सोध्ने भन्ने होइन कि, भोलि पनि अब मतलब यता गर्दै गर्नुहोस् होइन, नभएपछि यता पनि सोध्नु होला, अनि हामी भोलि त्यो पढौँ है त। आजको क्लास चाहिँ एकदमै बुझेँ मैले चाहिँ। अब हेरौँ के कति गर्न सकिन्छ। भोलि पनि बुझिहाल्नुहुन्छ नि, एकदम इजीसम्म केही छैन, त्यो एकदम सजिलो गरी बुझाइहाल्छ नि सर। यो स्टक भ्यालुएसनमा कुनै यस्तो क्वेशन छैन जसले सबै कुराहरूले कभर गर्ने खालको? यो क्वेशन गरेपछि सबैलाई भयो यो क्वेशन, यो होला यो क्वेशनले बुझ्नुभयो। यसबाट कति मार्क्स सोध्छ सर? यसबाट यस्तो क्वेशन सोधेपछि चाहिँ 10 मार्क्स सोध्छ। अनि हामीले जुन एउटा जी मात्र निकाल्ने थियो नि, ग्रोथ रेट निकाल्ने सोध्छ कहिलेकाहीँ, अनि कन्स्टेन्ट ग्रोथ मोडेल दिएर हामीलाई त्यहाँ P0 निकाल P1 निकाल भन्ला, त्यस्तो दिएपछि 5 मार्क्स सोध्छ। लगभग यस्तो टाइपको दिएपछि 10 मार्क्स सोध्छ। सजिलो छ नि यो च्याप्टर त, गाह्रै छैन हैन त? हो सर। ल ठिकै छ, आजलाई यति गरौँ अनि। थ्याङ्क यू सर। हुन्छ सर, थ्याङ्क यू सो मच सर। केही भयो भने खबर गर्दै गर्छौँ।